डिएक्सन को मेन प्रोडक्ट जो आरजीजीएल र अन्य थुप्रै प्रोडक्टहरु बन्ने कच्चा पदार्थ भनेको यो ग्यानेटरमा यो ब्याकग्राउन्डमा देख्नु भयो रातो च्याउ प्राय जसो प्रोडक्टहरु रातो च्याउबाट बनेको छ र यसको ऐतिहासिक पृष्ठभूमि पनि जान्न जरुरी छ। कुनै पनि बिजनेस व्यवसायको भ्यालु हुन्छ। हामीले प्रोडक्ट सेल गर्दैन कहिले पनि, प्रोडक्टको भ्यालु सेल गर्ने हो, प्रोडक्टको महत्व। त्यसैले हामी किनेर होइन हजुर चिनेर खानुपर्छ डिएक्सन प्रोडक्ट भन्छ नि। बाहिर 70-50 रुपैयाँमा 150 ग्रामको टुथपेस्ट मिल्छ, डिएक्सनमा तपाईले 630 पर्छ। अनि त्यो किन खायौं भने यसको भ्यालु महत्व बुझेर खाने हो। भ्यालुको परेको 630 टुथपेस्टको होइन। हामी यसमा क्लियर हौं। उ त्यो आइफोनबाट भिडियो सुट भइराछ, भिडियो त मेरो फोनबाट नि सुट हुन्छ, तर त्यो महँगो किन छ आइफोन? त्यसको भ्यालु छ नि। त्यसैले हरेक व्यापार बिजनेस के हुन्छ, एउटा भ्यालु हुन्छ, महत्व हुन्छ। त्यसैले डिएक्सनको प्रोडक्टहरु हामीले भ्यालुलाई त्यो महत्वलाई पैसा तिर्ने हो, प्रोडक्टलाई हैन। प्रोडक्ट त तपाईले आवश्यकता त कहीँ पनि गएर तपाईले पूरा गर्न सक्नुहुन्छ। त्यसैले त्यो भ्यालु भनेकै यो ग्यानेटरमा हो, रातो च्याउ। र यसको बारेमा जान्न हामीले एकदम जरुरी छ। करिब 5000 वर्षदेखि मानिसहरू यसको बारेमा जानकार छन्। 5000 वर्ष पहिलादेखि नै मान्छेहरूले रातो च्याउलाई चिन्ने गरेका थिए, सेवन गर्ने गरेका थिए। प्रापूर्व कालमा राजा महाराजाहरूले अजम्बरी बुटी मानेर खान्थे। यो महँगो हुन्थ्यो, शासकहरूलाई लामो समय शासन गर्नु पर्थ्यो नि। अनि एउटा चाहिँ अजम्बरी बुटी भनेको के हो, यसले मान्छेको आयु लामो गराउने भएको कारणले गर्दाखेरि राजा महाराजाहरूले अरूलाई खोज्न लगाएर हुन्छ कसरी हुन्छ त्यसरी सेवन गर्थे प्रापूर्व कालमा। कुनै कथा किम्वदन्तीहरू तपाईले हेर्नुभयो भने। र मेडिकल र वैज्ञानिक प्रतिवेदन अनुसार यसलाई करिब 1 शताब्दीदेखि 1 सेन्चुरीदेखि यसलाई शक्तिवर्धक तत्त्वको रूपमा मानिन्छ मानव स्वास्थ्यको लागि, ह्युमन हेल्थको लागि। र यसलाई दैवी शक्ति उत सञ्जीवनी बुटीको रूपमा पनि चिनिन्छ। उहाँ मर्न लाग्यो बाँचे भन्नुभयो। डिभाइन पावर भनेको यही हो। मेरो भाइ विजय रहेन सर, डिभाइन पावर यदि कतै खोज्नुहुन्छ भने ग्यानेटरमा खोज्नु त, यति शक्तिशाली युक्त छ। प्रापूर्व कालमा विभिन्न धर्मग्रन्थ तथा आयुर्वेदिक पुस्तकहरुमा पनि ग्यानेटरमाको उल्लेख गरेको पाइन्छ। कतै पढ्ने आदत छ भने तपाईलाई थाहा होला, तर छ उल्लेख। र 1970 मा अब यसलाई के गर्न थाल्यो, व्यावसायिक रूपमा खेती गर्न सुरु गर्यो। जब मानव स्वास्थ्यको लागि राम्रो छ भन्ने थाहा भयो, मेडिकल र वैज्ञानिक प्रतिवेदनले यसलाई अगाडि प्रमोट गर्यो। अनि यसको के भयो, व्यावसायिक खेती हुन सुरु भयो। चाइना र जापानमा 1970 देखि, 1980 देखि ताइवान, 1983 मा मलेसियाबाट डाक्टर लिमले हो। यसको अहिले व्यावसायिक खेती अहिले थुप्रै छ, नेपालमा पनि व्यावसायिक खेती गरिन्छ रातो च्याउको। अब हामी जान्छौं डिएक्सन ग्यानेटरमाको इतिहासतिर। डाक्टर लिम्सियोजिनले यसको बारेमा सन् 1983 देखि 1993 सम्म यसको अनुसन्धान गर्नुभएको छ, रिसर्च गर्नुभएको छ, पढ्नुभयो रातो च्याउ। यो तपाईहरुले फेरि रिपिट भयो है, धेरै पटक सुनेको कुरा। हेर्नु न, फेरि उही कुरा भन्ने भयो होला तपाईहरुलाई। सिकाउनै पर्छ भन्नै पर्छ। यहाँ नयाँ नयाँ आउनु भएको छ, फेरि उहाँहरुलाई समस्या हुन्छ। अनि डाक्टर लिम्सियोजिनका अनुसार धरतीमा 38000 प्रजातिका च्याउ छन् रे। अहिले गुगल गर्नुभयो भने धेरै भेरिएन्टको भेट्नुहुन्छ। तर यो अकर्डिङ डाक्टर लिम रिसर्च, यो डाक्टर लिमको रिसर्च अनुसार हो त्यति बेला। अनि जसमध्ये 2000 प्रजातिका खान योग्य, बाँकी 36000 खायो भने समाचारमा आउँछ नि कहिलेकाहीँ, परिवार नै बिमारी पर्यो रे, विषालु च्याउ खाएर बित्यो रे। हो, यो 36000 मध्ये कुनै खाएर होला। अनि यसमा पनि के छ, 36000 प्रजाति खान योग्य छैनन् र ती मध्ये के छ 2000 प्रजातिका खान योग्य छन्। अनि ती 2000 मा पनि के छ, 200 प्रजातिमा के छ मेडिसिन भ्यालु धेरै भएको, जसमा औषधीय गुणहरू, मेडिसिन एलिमेन्ट भएको त्यस्तो रातो च्याउहरू रहेछ। अनि त्यसमा मध्ये के रहेछ, 6 प्रजातिमा अत्याधिक औषधीय गुणहरू रहेछन्। अनि त्यही 6 वटा सबैभन्दा धेरै मेडिसिन भ्यालु भएको रातो च्याउको कम्बिनेसन नै डिएक्सन ग्यानेटरमा हो। त्यो विभिन्न गानोहरू छ, लिभर गानो, किम्सन गानो, रुयु गानो, ब्रेन गानो, पिकोक गानो, हार्ट गानो। यो शरीरको विभिन्न अङ्गहरूसँग आकारको हिसाबले यसको नामहरू पनि राखिएको छ। कोही नसासँग छ, यो पिक गानो भनेको मयूरको पुच्छर जस्तो भन्छ। यो विभिन्न हार्ट गानो मुटु जस्तो भएर लिभर भने लिभर भइहाल्यो।
यसरी यसको गानो चाहिँ नामाकरण गरिएको छ र यसको कम्बिनेसन नै के हो डिएक्सन ग्यानोडर्मा रातो च्याउ आज तपाईँले खाने आरजिजिएल तपाईँले खाने कफी टुथपेस्ट यी सबैमा के छ ग्यानोडर्माको मिश्रण छ र तपाईँले बेनिफिट अफ ग्यानोडर्मा भनेर गुगल गर्नुहोस् युट्युब गर्नुहोस् अझ थुप्रै यसको बारेमा थप जानकारीहरू तपाईँ पाउन सक्नुहुन्छ तर डिएक्सनको प्राय प्रोडक्ट र आज डिएक्सन कम्पनी 28 वर्ष पुरा गरेर 19 वर्षमा पुग्नुको ठुलो हात भनेको ग्यानोडर्माको छ सायद उहाँ मर्दै गरेको मान्छे बाँच्नुको कारण पनि ग्यानोडर्मा होला त्यसपछि एकपटक ग्यानोडर्मालाई जोरदार तालीले हामीले स्वागत गर्नुपर्छ यति भ्यालुएबल चिज छ यो अब नेपालतिर प्रवेश गरौँ सर नेपालमा टी क्रिम छैन भन्नुहुन्छ कतिले हो मैले यहाँ पाउने प्रोडक्ट नेपालमा पाउने रहन्छ नि भन्नुहुन्छ अब हाम्रो नेपालमा कुन कुन प्रोडक्टहरू वितरण गरिन्छ त्यसको बारेमा म तपाईहरुलाई जानकारी गराउँछु त्यसैले नेपालमा हुनुहुन्छ नेपालको सिस्टमबाटै प्रोडक्टहरू प्रयोग गर्ने कोसिस गर्नुस् मार्केट बिग्रिन्छ क्या हुँदै नभएको चिज ग्रुपमा हामीले आदत बसाल्दिन्छौँ एउटा अप्रिय घटना 4 सालमा इन्डिया जाँदाखेरि एकजना एसएसडी हुनुहुन्थ्यो ग्रुप लिएर सेमिनारमा आउनु भएको थियो अनि सर मलेसिया कफी ल्याउनु भएको छ दिनुस् न भन्नुभयो किन सर मैले भने कफी तपाईँले पिइरहनु भएको छ त्यो मिठो हुन्छ क्या अलिकति भने कफी एउटै हो नि मिठोको लागि खाने भए त जेरी खाए भइहाल्यो हामीले ग्यानोडर्माको लागि कफीहरू प्रयोग गर्ने हो इन्डियाको कफीमा अलिकति सुगर कम छ तपाईँलाई मलेसियाको गुलियो खाने भने चाहिँ अलिकति सुगर हालेर खानुहोस् सेम छ स्वादमा कुनै डिफरेन्स छैन त्यसैले नेपालमा हुनुहुन्छ नेपालको सिस्टममा नेपालबाट बोनस प्राप्त गर्ने हो नेपालमा बिजनेस गर्ने हो भने डिएक्सन नेपालमा जतिवटा प्रोडक्टलाई समावेश गरिएको छ सिर्फ त्यो प्रोडक्टको मात्रै मार्केट गर्नुहोस् त्यो प्रोडक्ट कन्ज्युम गर्नुहोस् त्यो प्रोडक्टहरू सेयर गर्नुहोस् हुँदै नभएको प्रोडक्ट पर्चेस गर्नुहोस् नसिकाउनुहोस् फेरि तपाईँले मलेसियाबाट मगाउनु पर्ने पैसा खर्च गर्नुपर्ने हुन्छ भनेको बेला प्रोडक्ट दिन सकिन्न त्यसैले बेटर के हुन्छ तपाईँको मार्केटमा तपाईँको देशमा जे छ त्यो प्रोडक्टहरूको बिक्री वितरण र त्यो प्रोडक्ट नै प्रमोट गरौँ नेपालमा रातो च्याउको प्रोडक्टहरू छ मोरिन्डा सिट्रोफोलियाको मोरिन्जी जुस स्पाइरुलिनाको प्रोडक्ट यार्सागुम्बा घिउकुमार यो 5 वटा कच्चा पदार्थहरू बनेको केही लिमिटेड प्रोडक्टहरू नेपालमा डिएक्सन नेपालको मूल्य सूचीमा राखेको छ मेन ग्यानोडर्माको मास्टर प्रोडक्ट भन्छ यसलाई आरजी 90 क्याप्सुलमा अभाइलेबल छ र यसको धेरै फाइदाहरू छ मैले विस्तृत रूपमा तपाईँलाई मोटामोटी भने यो ग्यानोडर्माको एक महत्त्वपूर्ण उत्पादन हो यो एकदम वयस्क छिप्पिएको च्याउको छाता भागबाट बनाएको हुन्छ यसले शरीरमा विभिन्न कारणले रहेका विषादीहरूलाई बाहिर फाल्ने काम गर्छ हाम्रो शरीरमा एउटा के हुन्छ नेचुरल क्लिन्जिङ प्रोसेस भन्ने हुन्छ प्राकृतिक सफाई प्रक्रिया जसको इम्युनिटी स्ट्रङ छ जसको इम्युनिटी ध्यान दिनु होला है इम्युनिटी प्रतिरक्षा प्रणाली जसको स्ट्रङ छ त्यसको त्यो क्लिन्जिङ प्रक्रिया के हुन्छ स्वचालित हुन्छ जसको कमजोर छ त्यसको रोकिएको हुन्छ अनि त्यो फोहोर चिजहरू शरीरबाट बाहिर जान सक्दैन दिशा पिसाब खकार पसिना आदि इत्यादिबाट जानुपर्ने हामी त पसिना आयो भने फ्यान लगाएर सुकाइहाल्छ वर्षमा 1-2 पटक हामीलाई रुगा पनि लाग्नुपर्छ सिगानबाट टक्सिनहरू जानुपर्छ रुगा लाग्यो भने हामी औषधि ल्याएर खाएर त भित्रै राख्छ यस्तै यस्तै कारणहरूले के छ हाम्रो शरीरको फोहोर चिजहरू बाहिर जान सकिरहेको छैन अनि त्यही भएर त जान रक्सी नखानेलाई क्यान्सर देखिन्छ मृगौला फेल हुन्छ अनि म त रक्सी खाँदैन थिएँ कसरी क्यान्सर भयो भन्ने हुन्छ रक्सी खानु पर्दैन हजुरले दैनिक खाने भातले तपाईँलाई क्यान्सर बनाउँछ तपाईँले बिहान बेलुकी खाएको तरकारीले तपाईँलाई क्यान्सर बनाउँछ एकातिर तपाईँको इम्युनिटी कमजोर छ एकातिर तपाईँको खाना दूषित छ भने इम्युनिटी कमजोर भएपछि के भयो खानाबाट शरीरभित्र गएको दूषित चिज तपाईँको शरीरले बाहिर डिस्चार्ज गर्न सकेन अनि शरीरभित्र बस्छ बिस्तारै गएर पछि के हुन्छ ट्युमर बन्छ ट्युमरबाट क्यान्सर हुँदै जाने अनि विभिन्न खालको तपाईँको सुगर लेभल किन बढ्छ त्यत्तिकै बढ्छ प्रेसर किन बढ्यो त्यत्तिकै बढ्छ अक्सर धेरै प्रभाव गर्ने भनेको हाम्रो खानाले हो अनि त्यो फोहोर चिज हाम्रो शरीरमा छ भने यो रातो च्याउबाट बनेको आरजी सेवन गर्नुभयो भने यसले जबरजस्ती तपाईँको शरीरमा भएको फोहोर चिजहरूलाई ठेलेर हुत्याएर धकेलेर निचोरेर अचेटेर फाल्ने हो बाहिर त्यही भएर सुरुमा आरजिएल खाने मान्छेलाई 2-4 दिन एकदम गाह्रो हुने कारण बुझ्नुभयो त्यो गाउँमा बिहे हुन्थ्यो नि बिहे सकेपछि ठुलो ताउलाहरूमा भात पकाउँथ्यो त्यो भात रक्किसकेपछि त्यो परालको एउटा गुन्टो बनाएर बेस्तरै भित्र चाहिँ रगड्न पर्थ्यो के सफा गरेको नि हो आरजीले त्यस्तै गर्ने हो तपाईँ हाम्रो शरीरमा यो शरीरको सफाइकर्ताको लागि बेस्ट छ
तपाईँ मेडिसिन प्रयोग गर्नुहुन्छ, साथमा खाँदा केही फरक पर्दैन। मेडिसिनको साइड इफेक्टलाई रोक्छ। अन्डा बाहिर सेतो हुन्छ, भित्र कुहिएको हुन्छ, त्यसैले म पनि बिमारी हुनसक्छु। तपाईँ पनि हेर्दा एकदम स्ट्रङ देखिनुहुन्छ, एकदम बलियो हट्टाकट्टा देखिनुहुन्छ। तर हट्टाकट्टा मिन्स वाट? हट्टाकट्टा मिन्स के तपाईँको वेट 80 केजी हुनु, 6 फिट हुनु, म जस्तो हो र? तपाईँको इन्टरनल मेकानिजम जो छ, जो सिस्टम छ हो, त्यो चाहिँ तपाईँको म्याचर हुनु पऱ्यो। त्यो हो हट्टाकट्टा भनेको। हामी त के छ, तौल र हाइटलाई हेर्छ नि हट्टाकट्टा। खाए पिए जस्तो छ है केटो भन्ने हुन्छ नि। तर त्यसले जे खाएको छ, त्यो पिएको छ, त्यो नै भोलि बिमार हुनसक्छ। त्यसैले यो आरजी के छ, शरीरमा एउटा चाहिँ सफाइकर्ताको रूपमा हामीले प्रयोग गर्नुपर्छ। कहिलेकाहीँ तपाईँको हात धुने ट्यापमा त्यो पानी जम्मा हुन्छ नि, भ्याकुम ल्याएर बेसरी क्लियर तल पानी छिराउँछ नि, आरजीले त्यसरी शरीरबाट जबरजस्ती बाहिर चाहिँ निष्कासन गरिदिन्छ। अनि धेरै फोहोर रहेछ शरीरमा, दिसा पिसाब खकार पसिनाबाट नि सम्भव भएन भने यो खाने मान्छे कहिलेकाहीँ पिलाहरू आउने गर्छ। प्राय क्यान्सर पेसेन्टमा त्यो देखिन्छ। एक ठाउँमा घाउ हुन्छ, आरजेल खान्छ, अर्को ठाउँबाट पिलाहरू खटेर आउन सुरु गर्छ। त्यो किनभने त्यो पिलो जो घाउ छ नि, जो मेन घाउ छ, त्यो सानो भएर के भयो, अनि उसले आफ्नो अन्त ठाउँमा जहाँबाट उसले सक्छ त्यहीँबाट छेडेर बाहिर निस्किन्छ। यसले जबरजस्ती ज्ञानडर्माले के गर्छ, शरीरलाई सफा गर्ने काम गर्छ। जसरी हुन्छ तपाईँ शरीरबाट बाहिर फाल्ने। तपाईँलाई केही समय चाहिँ यसले अनुहाल पनि गर्न सक्छ। अनि हामी असर गर्यो, रियाक्सन गर्यो भने, रियाक्सन होइन रिफ्लेक्सन हो। तपाईँको बडीले रियाक्ट गरेको, प्रडक्टले होइन। तपाईँको बडी क्लियर छ, क्लिन छ, केही गर्दैन, फोहोर छ, केही चिज भित्र भेट्यो, केही न केही डिफेक्ट देखिन्छ। कम्प्युटर स्क्यान गर्छ नि हामीले, भाइरस रहेछ भने कम्प्युटरलाई झड्का लाग्छ, रहन्छ भने आरामसँग तपाईँको कम्प्युटरले काम गर्छ। ठ्याक्कै त्यस्तै हाम्रो शरीर पनि एउटा मेकानिजम हो। यसमा पनि केही डिजअर्डरहरू आउँछ, खराब चिजहरू। त्यो खराब चिज निष्कासन गर्नको लागि आरजी वान एन्ड वानली बेस्ट डिएक्सनको प्रडक्ट। जिएल राजा रानी भन्छ, अब राजापछि रानीमा जाउँ हामी। यसमा धेरैभन्दा धेरै पोषण चिजहरू छ, पोषणको लागि राम्रो छ। जस्तै यो 18 दिनको रातो च्याउको जराबाट बन्छ। यसमा प्रचुर मात्रामा भिटामिन तत्त्वहरू पाइन्छ। यसले कोषहरू निर्माण गर्दछ। अहिले अक्सर के सुनिन्छ, डब्ल्युबिसी कम भरे, आरबिसी कम भरे भन्ने सुनिन्छ। ब्लड चढाइ गर्नुपर्ने हुन्छ नि, त्यो नयाँ रक्तको शिकार नबनेको हो नि, होइन? घाउ लामो समयसम्म तपाईँको काटेको ठिक भएन, नयाँ कोषहरू नबनेको, अरू केही भएन। त्यसैले ग्यान्डरमा यो जिएलहरू सेवन गर्नुभयो भने यसले कोषहरू निर्माण गर्छ। कमजोर शरीर भएका, मानसिक वृद्धि विकास नभएकाहरूलाई राम्रो मानिन्छ। अनि सबभन्दा मेन चिज भनेको यसले अक्सिजन सप्लायरको काम पनि गर्छ। यसको धेरै फाइदाहरू छ। इन्टरनेटमा जानुहोस्, बुझ्नुहोस्, यहाँ किताबहरू छ, त्यो किताबहरू पढ्नुहोस्। हावा फ्रीमा पाइन्छ हो संसारमा? अस्ति लकडाउनमा पैसा दिँदा पनि पाइएन नि। काठमाडौँ भनेको, काठमाडौँ त झन् नेपालको नम्बर 1 पोल्युटेड सिटीमा पर्छ। त्यतिकै पनि हाम्रो फोक्सोको सबै भलभरले काम गरिरहेको छैन। त्यसैमा हामी मास्क लाएर बसिरहेको हुन्छ। त्यतिकै पनि श्वास प्रश्वास राम्रो, हाम्रो रेस्पिरेटरी करेक्सनमा हुँदैन। अनि त्यसमा दैनिक जसो तपाईँले खाने खानपिन, अनि तपाईँको फोक्सोले प्रपरली अक्सिजन तपाईँको शरीरमा दिन सक्छ, दिँदैन। अनि हावा पनि दूषित छ। त्यसैले जिएल सेवन गर्नुभयो भने यसले तपाईँको शरीरको हरेक कोशिकाहरूमा, तन्तुहरूमा चाहिँ अक्सिजन पुर्याउने काम गर्छ। अब यो नर्मल खाने तरिका छ। बिमारीहरूलाई एकदम डोज इन्क्रिज गर्न सक्नुहुन्छ, मेगा डोजसम्म पनि छ। थुप्रै यसको प्रोडक्ट स्पेसियालिस्टहरू हुनुहुन्छ, उहाँहरूले काउन्सिलिङ गरेर खुवाउनुहुन्छ। इन्डियामा हाम्रो डाक्टर परवाना हुनुहुन्छ। कहिलेकाहीँ म पनि हेर्छु कुनै बिमारीलाई खुवाउनु पर्ने रहेछ डोजेसको बारेमा। किनकि यहाँ अकस्मात एउटा समस्याको चाहिँ डिएक्सनमा आउने बित्तिकै डाक्टर बने जस्तो हुन्छ धेरैजना, हो कि होइन? हामी पनि त एउटा सर्टिफाइड नभए पनि डाक्टर जस्तै काम त गरिरहेछ नि। मेरो गाउँमा भन्छन् नि, मलेसिया गएको थिएँ कुल्ली गर्न, कहाँ डाक्टर बन्न आएछ मेरो गाउँमा। अनि म गएर भन्दैछु डाक्टर भन्दा पनि ठुलो हजुर भनेर। कि डाक्टरले गर्न नसकेको चिज हाम्रोले गरेछ भनेपछि डाक्टर भन्दा ठुलो होइन र? तर डाक्टरको मैले चाहिँ गिल्ली गरेको होइन। यदि यो
सप्लिमेन्ट्री छ नि वेलनेस इन्डस्ट्री र फार्मास्युटिकल इन्डस्ट्री मिल्यो भने मिराकल हुन्छ। तर यहाँ के छ, एकले अर्काको खुट्टा तान्नै पर्दछ। आयुर्वेदले फार्मास्युटिकललाई गाली गरेर हुन्छ, फार्मास्युटिकलले आयुर्वेदलाई। तर जो आयुर्वेदमा सम्भव छैन त्यो फार्मास्युटिकलमा छ, जो फार्मास्युटिकलमा सम्भव छैन त्यो आयुर्वेदमा छ। मिल्यो भने मिराकल हुन्छ। अब यस्तै गयो भने फेरि गाह्रो पर्छ। त्यसैले सकभर तपाईँ हामी बिमारी भएर पैसा खर्च गर्नभन्दा बिमार नहुनु राम्रो हो नि, होइन सर? बाइक चलाउनुहुन्छ तपाईँ? कोही बाइक चलाउनुहुन्छ यहाँ? सर यहाँ चलाउनु, यहाँ नजिकै गयो है, अगाडि बसेको फाइदा। यहाँ खाली छ, बस्नु न। कुर्चीको लागि ऊ पर भिरकुटी मण्डपमा कस्तो लडाइँ भइरहेछ, कुर्ची नछोडिदिनु न। अच्छा लडाइँ त्यसमा के छ, कुर्चीको? कुर्ची अगाडि परिरहेछ। हेलमेट लाउनु भयो, लाउनु भएन, लाउनुहुन्छ हेलमेट? तर हामीले के सोच्नु भएन भने कति एक्सिडेन्ट भइहालेछ भने बाउको पैसा छँदैछ, काटेछ भने टाका लगाउँला, उपचार गरौँला भन्ने सोचेर हिँड्न भएन कि। हाम्रो अधिकांशको सोच के छ भने जुन दिन बिमारी भएर बेडमा परिन्छ नि त्यो दिन सबै चिज गरौँला भन्ने सोच हुन्छ। अब एक्सिडेन्ट भएपछि टाउकोमा टाका मात्रै लाग्छ भन्ने केही ग्यारेन्टी छ? टिप्पर आयो भने पहिले हामीले के गर्नु पर्यो, स्पिड कन्ट्रोल गर्नु पर्यो, हेलमेट लगाउनु पर्यो, ट्राफिक रुल्स हामीले पालना गर्नु पर्यो, अनि तपाईँको जर्नी सेक्योर हुन्छ। हेल्थ पनि त्यस्तै हो, यसलाई बेलैमा सोच्ने हो, बिग्रिसकेपछि त होइन। बिग्रिसके के हुन्छ, के हुन्छ? क्यान्सर भएपछि नो एन्सर भन्छ नि। त्यसैले यो नर्मल तपाईँ हामी जस्तो केही नभएको मान्छेले दैनिक सामान्य तरिकाले जनरल हेल्थ मेन्टेनेन्सको लागि खान सकिन्छ। भर्खर सुरु गर्दै हुनुहुन्छ, एउटा आरजी एउटा जिएल बिहान खानुहोस्, पुग्यो पहिलो हप्ता। सेकेन्ड हप्ता 1 आरजी बिहान, 1 जिएल बिहान, 1 पेर साँझ बिहान गर्नुहोस्। दोस्रो हप्तादेखि 2 जिएल 2 आरजी बिहान साँझ अलिकति कम किन राख्यो भने ज्ञानोडरमा सेवन गरिसकेपछि हाम्रो शरीर के हुनुपर्छ, एक्टिभ हुनुपर्छ। अब हाम्रो नेपालीको पनि भात खाने बित्तिकै बेड रेस्टमा हो के होइन र? त्यसैले शरीर सक्रिय हुनको लागि आवश्यक पर्छ, हामीलाई जरुरी हुन्छ। अनि हामी साँझ डाइरेक्ट बेड रेस्टमा जाने भएको कारणले गर्दाखेरि बिहानको डोजेस अलिक बढी छ, 2-2वटा। दिनभरि शरीर बढी सक्रिय हुन्छ नि, अनि छिटो ज्ञानोडर्माले काम गर्छ र शरीरमा छिटो घुल्छ भने। त्यसैले ज्ञानोडर्मा सेवन गर्दै हुनुहुन्छ भने तपाईँको फिजिक्स एकदम एक्टिभ हुन जरुरी छ। यो नर्मल डोजहरू छ, बिमारीहरूलाई तपाईँले आवश्यकता अनुसार थपगड गर्न सक्नुहुन्छ, तपाईँ आफूले पनि अनि बिमारीलाई पनि। तर मेडिसिन औषधि होइन, यो कुरा चाहिँ बुझ्नुपर्छ तपाईँले। मैले अघि के भने शरीरको सफाइकर्ता अनि शरीरमा कमी भएको पोषणको आपूर्ति गर्ने, द्याट्स अल। एउटा क्षमता के छ भने ज्ञानोडर्माले शरीरमा नयाँ कोशिकाहरू बनाउने भएको कारणले गर्दाखेरि बिमारीहरूलाई पनि खुवाउँदा राम्रो छ, इम्युनिटी बुस्टरको काम गर्छ। कतिपय बिमारहरू ठिक पनि भएको छ, तर सबैमा भएन भने गाह्रो हुन्छ नि। त्यसैले यसलाई औषधि जसरी मार्केटिङ नगरिदिनुहोस्, त्यो नै भन्छ म तपाईँलाई रिक्वेस्ट। अस्ति एकजना बुढी बजे आउनु भएको थियो, उहाँको छातीको मुटु के समस्या रहेछ। अब त्यो कार्डियोलोजिस्टले सिग्नेचर गरेको यत्रो सर्टिफिकेट बोकेर मेरो अफिसमा आउनुभएको थियो। अब कसले पठाउनु भयो, कहाँ आउनुभयो, के भनेर पठाउनु भएको थियो? त्यो औषधि पाउँछ अरे, डक्टर छ भनेर पठाइदिनु भएको रहेछ। अब न म औषधि बेचिरहेको छु, न म डक्टर। त्यसैले यो चिज भनेको हो बिमारीहरूले पनि खाने हो, तर औषधि भनेर खुवाउने होइन। औषधिको सपोर्टरको रूपमा, साथीको रूपमा खुवाउने हो, उसको प्रतिरक्षा बलियो गर्नलाई खाने हो, शरीरलाई नेचुरल गर्नलाई खाने हो। यहाँ झिङ्गा छैन, किन छैन? फोहोर पनि त छैन नि। फोहोर हुनु भनेकै झिङ्गा निम्ति हुनु हो, शरीर फोहोर हुनु भनेको के हो? रोगलाई इन्भिटेसन दिनु हो। अनि रोग भन्ने चिज म आउँदैछु भनेर आउँदैन, यो नबोलाए पनि आउँछ हामीले लापरवाही गऱ्यो भने। त्यसैले यो प्रोडक्ट, अब यो हेर्नुहोस्, रेसी मसरुम पाउडर जस्तै अघिको आरजेजिएलको कम्पोजिसन हो। यो क्याप्सुल खान गाह्रो छ भन्नेलाई, क्याप्सुल निल्न गाह्रो हुनेलाई पाउडर भेरिएन्टमा छ यो। गल्फतिर यो छ सर है, गल्फमा आरजेएल पाउँदैन। नेपालमा आरजेएल पनि छ, मसरुम पनि छ, पाउडर पनि छ। जसलाई जे आवश्यक पर्छ त्यही तरिकाले प्रयोग गर्न सकिन्छ। अब ज्ञानोडर्माले काम गर्ने चरणहरू 20 दिन खाए भएन भन्ने पनि सुनिन्छ। हेर्नु न यो समय, तपाईँ लास्टमा हेर्नु त 3 वर्ष त मिनिमम तपाईँले रेगुलर ज्ञानोडर्मा सेवन गर्नुपर्ने छ तपाईँको शरीरलाई नेचुरल बनाउनको लागि। अनि कहाँबाट 18-20 दिनमा हुन्छ?
18-20 दिन त शरीरमा गएर सबै ठाउँमा पुग्नै सकेको हुँदैन। ग्यानोडर्मामा के हुन्छ, अर्गानिक जर्मानियम, पोलिस्याक्राइड, अडेनोसिन्स, टिट्रोपेनोइड, गानोद्रिक एसिड भनेको 5वटा एलिमेन्ट्सहरू त हुन्छ। तपाईँले गुगल गर्नु होला 5 एलिमेन्ट इन ग्यानोडर्मा भनेर, तपाईँले 5वटा चिजहरू भेट्न सक्नुहुन्छ। यसको आफ्नो आफ्नो काम छ शरीरमा, यसले शरीरमा कर्मिक रूपमा काम गर्दै जान्छ। 1 महिनामा सबै सुधार होइन, यसले तपाईँको समय लाग्छ शरीरमा, यसले कर्मिक रूपमा काम गर्दै जान्छ। अर्गानिक जर्मानियमले के गर्छ, 1 दिनदेखि 30 दिनसम्म शरीरको जाँच गर्छ, कता कता गलत चिज छ पत्ता लगाएर बस्ने काम हो। अनि 1 हप्तादेखि 30 हप्तासम्म शरीरको शुद्धिकरण गर्छ, फोहोर चिजलाई बाहिर फालेर के गर्छ, क्लिन्जिङ गर्न सुरु गर्छ। यो प्रक्रिया समय लाग्छ, आत्तिनु हुँदैन हामी। यदि तपाईँको शरीरलाई नेचुरल गर्ने हो भने समय लाग्छ नि। हजुरको बिमार भनेको 1 दिनमा लागेको होइन, तपाईँको 10 वर्षको गलत चिज कम्पाउन्डिङ भएर बिमार देखिने हो शरीरमा। जस्तै अहिले क्यान्सरको कुरा गरेँ नि, साँझ बिहान 7-8 वर्ष तपाईँले एकदमै हार्मफुल खानाहरू खानुहोस्, 10 वर्षपछि डेफिनेटली तपाईँको शरीरमा क्यान्सर ग्रो हुन्छ। किन? त्यो कम्पाउन्डिङ काम गर्छ। जब बिमार नै तपाईँको 8-10 सालको कम्पाउन्डिङ रिजल्ट हो भने ग्यानोडर्माले पनि कम्पाउन्डिङ काम गर्छ। यसको टाइम पिरियड छ, कर्मिक रूपमा काम गर्ने हो। अनि अडेनोसिन्सले के गर्छ, 1 महिनादेखि 12 महिनासम्म शरीरमा सञ्चालन गर्ने काम गर्छ। तपाईँका रोकिएका प्रक्रिया प्रोसेसरलाई के गर्छ, सुचारु गर्न सुरु गर्छ। त्यसैले टिट्रोपेनोइडले के गर्छ, 6 महिनादेखि 24 महिनासम्म अब नयाँ कोशिकाहरू बनाउँछ, नयाँ कोशिकाहरू शरीरमा। अनि 1 वर्षदेखि 3 वर्षसम्म कोषको पुनर्निर्माण गर्छ। अब तपाईँको सिस्टमलाई के गर्छ, तपाईँको मेकानिजम के हुन्छ, होल रूपमा नेचुरल र पुरा स्वतन्त्र रूपमा चाहिँ सञ्चालन हुन सुरु गर्छ विदिन 3 इयर्स। त्यसरी कुनै बिमारीलाई खुवाउँदै हुनुहुन्छ भने काम गर्छ, तर यसलाई कम्पाउन्डिङ हुन दिनु पर्यो शरीरमा। यसलाई औषधि सम्झेर नखानु न 1-1.5 महिनामा। अनि अर्को कुरा, यसले 61 आर्जेन लग्यो भए मेरो 1200 पिपी आउँथ्यो भन्ने सोचले पनि कसैलाई नदिनु होला। सबभन्दा मार्केटमा बिग्रेको त्यही छ नि। यति राम्रो एफएमसीसी प्रोडक्ट छ। एफएमसीसी भनेको बुझ्नु भएको छ, फास्ट मुभिङ कन्ज्युमिङ गुड्स भन्छ। हप्ता दिनमा या त महिनामा एकपल्ट रिपिट हुने प्रोडक्ट छ, साबुन, टुथपेस्ट, कफी। तर तपाईँको एकचोटि बनाएको डिस्ट्रिब्युटर 2 वर्षसम्म किन आउँदैन, तपाईँको फोन किन उठाउँदैन? जबकि उसलाई त हरेक दिन जरुरत छ त्यो प्रोडक्ट, किन आउँदैन? किनभने तपाईँले उसलाई 1200 पिपीको लागि ल्याउनु भएको थियो, 1200 पिपी गयो, उसले आफ्नो ड्युटी गर्यो गयो। तपाईँ समझ कन्फ्युजमा हुनुहुन्छ किन आएन भनेर, तर ऊ जेको लागि ल्याइएको थियो त्यो गरेर गइसक्यो। त्यसैले कुनै पनि बिमारीहरूलाई प्रोडक्टको जरुरत देख्न बित्तिकै नबुझाइकन, नसम्झाइकन, काउन्सिलिङ नगरिकन तपाईँले प्रोडक्ट त्यसरी नदिनु होला। यसले भोलि गएर काम नगर्दैला, भोलि कि कम्प्लेनहरू आउँछ, तपाईँकै सर्दर्द हुने हो। त्यसैले यसलाई काउन्सिलिङ गरेर राम्रो तरिकाले सम्झाएर यसले शरीरमा गर्ने कर्मिक प्रक्रियाहरू यो सबै बताएर तब ग्यानोडर्मा सेवन गर्नुहोस्। त्यस्तो गर्नुभयो भने राम्रो हुन्छ। अनि अर्को कुरा, बिमारीको वातावरणमा ठुलो प्रभाव पर्छ। एउटा अप्रिय घटना छ, हाम्रो बुटवलको थमन परियार सरलाई चिन्नुहुन्छ नि, एसएसडी, उहाँको साला क्यान्सर भएर बित्नुभयो दुध पार्टीमा, धेरैलाई थाहा छ। 31 वर्षको केटा, भर्खर ग्रेजुएसन सकेको। त्यहाँ म भेट्न गएँ, म भक्तपुर बस्ने भएको कारणले, एकदम मिल्ने साथी पनि हुनुहुन्छ थमनजी। अनि क्यान्सर भएर बेडमा सुत्नु भएको रहेछ। गएपछि उठ्नुभयो, क्यान्सर देखिया छ मात्रै शरीरमा, तर त्यो क्यान्सरले केही पनि एफेक्ट गरेको थिएन। मान्छे यसरी म जस्तै हिँड्नुहुन्थ्यो, अनि झोलामा कुनै कुनै बुक बोकेर हिँडिरहेको हुन्छु म। अब उहाँलाई मैले गर्न सक्ने एउटा के थियो, मसँग झोलामा डाक्टर जोसेफ मर्फीको द पावर अफ सबकन्सियस माइन्ड भन्ने बुक थियो। त्यसमा त्यस्तो थुप्रै क्रोनिक बिमारहरू, मृत्यु मुखबाट जितेर आएका स्टोरीहरू थिए क्या। उहाँलाई सपोर्ट गरेर फुर्सदमा पढ्नु होला भनेर किताब छोडेर आएँ। यो आज यही समयको कुरा हो। भोलिपल्ट बिहान थमनजीले फोन गर्नुभयो, ल सर एकछिन यहाँ आउनु पऱ्यो। के भयो भनेको, सालाले डेथ भयो भन्नुभयो। म सरप्राइज भएँ। केही नभए पनि क्यान्सर, उहाँको उपचार नभए पनि उपचारकै क्रममा पनि 1-2 वर्ष बाँच्न सक्ने सम्भावनाको मान्छे। साँझ के कार्यक्रम भएछ त्यहाँ भने श्रीमती र आमा गाउँबाट आउनुभएछ भेट्न। डाक्टरको राउन्ड त्यही बेला चलिरहेको रहेछ। डाक्टरले के भन्नुभयो, श्रीमती र आमा रोइदिनु भयो। आमा रोइदिएपछि उहाँलाई के भयो, के पो भयो।
आइसियुमा जानुभयो अनकन्सियस भएर, अनि बिहान डेथ भयो उहाँको। क्यान्सरले मर्या होइन नि, त्यो साइकोलोजिकल इफेक्टले मरेको। त्यसैले बिमारीले ग्यानेडरमा सेवन गरिरहेछ भने कुन वातावरणमा बसेर गरिरहेछ, द्याट इज भेरी इम्पोर्टेन्ट। मतलब बिमारीहरूलाई आजकल गाह्रो नमान्नु होला। नेचुरल्ली के हुन्छ, लेडिजहरूको मन पुरुषहरूको भन्दा कोमल हुन्छ। उहाँहरू धेरै भावनामा बग्नुहुन्छ, अनि दुःख देख्नुभयो, रोइदिनु भयो बिचरा, पिरले थामै नसक्छ, जानेर त रुनु भएन, तर के भयो बिमारीलाई एफेक्ट गर्यो। त्यसले यो प्रोडक्ट यदि खुवाइराख्नु भएको छ भने तपाईँले सिकाउँदै पनि सँगै एउटै प्रोडक्ट खाएको एउटै समस्या एउटा ठिक भइरहेछ एउटा भइरहेको छैन भने केही त फरक छ नि। अनि शरीरमा एकै खालको सेलहरू हुँदैन, विभिन्न खालको सेलहरू हुन्छ। अनि कुन वातावरण सबभन्दा धेरै बिमारीलाई एकदमै सकारात्मक वातावरण चाहिन्छ। एकपटक प्रोडक्ट दिएपछि व्यवस्था नगर्नुहोस्, केही नभए 3 दिनको एकपटक चाहिँ तपाईँले फोन गरेर 1 मिनट भए पनि ल खाँदै गर्नुहोस्, विश्वास साथ ठिक हुन्छ भने यति भनिदिए पनि धेरै काफी छ। तर अब मेरोमा 1500 बिबी आइहाल्यो, यसले 200 आइजी लगिहाल्यो, अब त यसलाई किन फोन गर्ने भनेर 2 महिनासम्म व्यवस्था गर्नुभयो भने तपाईँ त मान्छे हो, तर उहाँको अगाडि चाहिँ सिङ आएको देख्नुहुन्छ उहाँले तपाईँलाई राजेश्वर। त्यसैले यो यति राम्रो प्रोडक्ट आज हामीले बिगार्न थालेका छौँ। धेरै सबैले बिगारेको छैन, तर केही मान्छेले गलत प्रमोसन गरिदिँदाखेरि आज कतै न कतै त्यो प्रोडक्ट मैले खाएर ठिक नपाएको भन्नेहरू धेरै भेटिन्छ। पहिलो त ठिक हुनलाई बनाएकै होइन, यो बुझ्नु पऱ्यो नि हामीले। कम्पाउन्डिङ हुनु समय लाग्छ शरीरमा। इन्टरनेट छ, हजुरहरूसँग अध्ययन गर्नु पऱ्यो यसको बारेमा, यसको रिफ्लेक्सन के देखिन्छ, यसको पिरियड कति लाग्छ। अनि बिमारको पनि एकदमै अनुसन्धान हुन जरुरी छ हामीलाई। विशेष त हामी एउटा हेल्थ प्रोडक्ट प्रमोट गर्ने भएको कारणले जस्तै कतिपय अवस्थामा के हुन्छ, हामीले मृगलाउको बिमारीलाई स्पाइरुलिना मोरिन्जीहरू रिफर गरिदिन्छौँ। अनि मोरिन्जी मृगौलामा के हुन्छ, प्रोटिन पोटासियम धेरै हुन्छ स्पाइरुलिना मोरिन्जीहरूमा। अनि मृगौला यस्तो प्रकृतिको बिमार हो जसलाई न्युट्रिसन त पर ल्याउने ओरै गाह्रो हुन्छ। क्रिएटिनाइन बढ्ने, युरिया बढ्ने हुनेछ भने मान्छे चाहिँ आइसियुमा पनि जान सक्छ। त्यसैले बिमारको प्रकृतिहरू पनि बुझ्न जरुरी हुन्छ। हामीले यदि बिमारीलाई चाहिँ प्रोडक्ट हामीले दिँदैछौँ भने सबै ठाउँमा हाम्रो के हुन्छ मानसिकता, बिमारीलाई चाहिँ फलफुल खाएपछि तागतिलो दिएपछि ठिक हुन्छ भन्ने छ। केरा लगाएर भेट्न जान्छ नि, केरा खायो कि तपाईँको चाहिँ मृगौला बिमारीलाई गाह्रो भइहाल्छ। त्यसैले अहिले बिमारको प्रकृति पनि बुझ्नुपर्छ है, किन यो यसको रिएक्सन गर्नैको लागि बुझ्नुपर्ने भन्ने होइन, तपाईँको एडभान्स नलेजको लागि पनि तपाईँले एक्स्ट्रा अध्ययन गर्न थोरै जरुरी छ है। यो चाहिँ ग्यान्डरमाको चरणहरू के रहेछ, 1 वर्षदेखि कमसेकम 3 वर्ष तपाईँले कुनै पेसेन्टले सेवन गर्नुपर्छ। अनि नछुटाउनु होला, कम्पाउन्डिङ काम गर्छ। मैले आफैले फेरि 13 mm को स्टोन पनि फालेको छु, 1 जोड आरजिजिएलले मात्रै 3.5 महिनामा। कसैले 10 खाँदा 1 वर्ष खाँदा भएको छैन, सेम स्टोन। किन थाहा पाउनुभयो, पैसा सक्यो बिचमा छोडिदियो। तपाईँ अफलाइनले फर्केर 3 महिनासम्म फोन गरिदिएन, त्यहीँ छोड्यो हो कि होइन भन्नुहोस् त। कोही बिचमा गरे म डिस्काउन्ट दिन्छु भने डिस्काउन्टमा प्रोडक्ट दियो, अर्कोचोटि गइदिएन, त्यहीँ छुट्यो। यो तपाईँको डोज भन्दा पनि कन्टिन्युटीले राम्रो काम गर्छ। कन्टिन्युटीले मेरो दैलेखको हुनुहुन्छ बालकृष्ण अर्याल भन्ने, म इन्डियामा जाँदाखेरि प्रोग्राम थियो, म ताज होटलमा चाहिँ मलाई होटल बुक गरिदिनु भएको थियो, म त्यहाँ बसिरहेको थिएँ। उहाँ पनि त्यही काम गर्नुहुन्थ्यो कि। अनि उहाँको चेहरा हेर्दै मलाई त बिमारी जस्तो थाहा भयो नि। अहिले त अब मान्छेसँग काम गर्न लाग्यो यत्रो वर्ष अब, अनुहार हेरेर तपाईँको मनमा के चलेछ थोरै चिज थाहा हुन्छ होइन र सर। अलिअलि चिजहरू तपाईँको मस्तिष्कमा के चलेको छ त्यो पढ्न सकिन्छ। अनुहार हेर्दाखेरि दुःखी छ, बिमार छ भने थाहा भयो। अनि उहाँको चाहिँ स्टोन रहेछ कि किडनीमा 13 mm को, अपरेसन गर्नुपर्छ भने। पछि मैले उहाँको ड्युटी सकिएपछि रुममा बोलाएँ, मैले उहाँलाई चाहिँ 4-4वटा आरजिएल खानु भनेको, अलिकति पैसाको कमी, मैले 1-1 जोड खानुभयो। मलाई 1-1 जोड खाछु पनि भन्नु भएन, खानु भएको छ भन्नु सोधेँ हो। पछि मैले हजर खाइरहेको छु भन्नुभयो, तर 1-1 जोड नर्मल खानु भएको रहेछ उहाँले। सेप्टेम्बरको कुरा, फेब्रुअरीमा म जाँदाखेरि फेरि बिमारी भएर बस्नु भएको। फेरि मैले अटोमा हालेर चेक गराउनुले उहाँको स्टोन सबै गरेर थोरै बचेको रहेछ, देखिन्छ नि एक्सरे गर्दाखेरि। त्यति बेला भर्खर लेमोन्जी जुस लन्च भएको थियो इन्डियामा। दुख्यो भने कि मोरिन्जी कि लेमोन्जी दिने हो, अनि फेरि लेमोन्जी जुस 2-4 दिन लगातार मिनरल वाटरमा हाल्दै हलाउँदै पिँदै गर्नुभयो।
अहिले 1.5 वर्ष जति भयो क्लियर हुनुहुन्छ, खुसी हुनुहुन्छ। आज उहाँको 200 जनाको नेटवर्क पनि छ र रुबी बन्दै पनि हुनुहुन्छ, 29% पुगिसक्नु। अब तपाईँहरूको बिचमा यस्तो पनि होला, सानो स्टोन पनि तपाईँको चाहिँ आरजिजिएल तपाईँ लङ टाइम धेरै खुवाउँदा पनि नभए होला। त्यसैले कन्टिन्युटी इज मोर इम्पोर्टेन्ट देन डोज। डोजभन्दा पनि कन्टिन्युटी ठुलो चिज हो ग्यानेडर। मलाई यो प्रक्रिया पुरा गर्नु दिनुपर्छ। त्यो गर्नुभयो भने काम गर्छ शरीरमा। गर्नु भएन, ओभर स्मार्ट बन्नुभयो, ओभर कन्फिडेन्ट भयो भने गाह्रो पर्छ। छिटो ठिक हुने चाहिन्छ नि त हामीलाई। अब यो लिङ्जी दुध कफी त्यो संसारमै सबैभन्दा बढी बिक्री हुने उत्पादन मध्ये एक हो। यसमा ग्यानेडरमा चिल्लो निकालिएको प्राकृतिक दुध र सुगर हुन्छ। यसमा विशेष त प्रोटिन, कार्बोहाइड्रेट, मिनरल्स, आइरन, भिटामिन, क्याल्सियम जस्ता चिजहरू पाइन्छ। कमजोर मान्छे छ, नानी बाबुहरू छ, बच्चाहरू, उहाँहरूको लागि पनि राम्रो छ। यो कफी म तितो खाँदिनँ भन्नेहरूलाई, दुध कफी खानेहरूलाई यो राम्रो छ। अनि यसमा के हुन्छ, 21 ग्रामको 20वटा स्याचेस हुन्छ। तपाईँले आवश्यकता अनुसार बाक्लो पातलो, कडा खाने, फिक्का खाने, त्यो अनुसार तपाईँले कफी बनाएर सेवन गर्न सक्नुहुन्छ। यहाँ कफी दैनिक सेवन गर्ने कतिजना हुनुहुन्छ? डिएक्सनकै होइन, जुनसुकै पनि। कोही पहिलोचोटि आउनु भएको छ होला नि त। मैले डिएक्सनमा आउनु अगाडि कफी कहिले पिएकै थिएन। क्रिस्टल क्लियर कुरो, गाउँको ब्याकग्राउन्डको मान्छे हो। मेरो घरमा दुध कालो चिया खाने चिनी पनि हुन्थेन। तर अहिले 5 वर्षदेखि लगातार मैले डिएक्सनको आफूले पनि खाएको छु, परिवारले पनि सबै सेवन गरेको छ। बिस्तारै बिस्तारै अहिले पछिल्लो समयमा आफन्तहरू प्रयोग गर्दैछन् र आज मेरो टिममा हजारौँ जनाले कफी प्रयोग गरिरहेछ। अब हजुरहरूको त अलरेडी कफी पिउने बानी छ, क्याफेमा जानुहुन्छ, साथीहरू बोलाउनुहुन्छ। अहिले त क्याफेमा जाने ट्रेन्ड धेरै चलिरहेछ, बर्गर हाउसहरू चलिरहेछ, त्यतातिर कफीहरू प्रयोग गर्नुहुन्छ हो। 1 कपको तपाईँले कति खर्च गर्नुहुन्छ? 60, 80, 100, 200। अलि राम्रो काठमाडौँ मलतिर जानुभयो भने 1 कपको 400 तिर्नुहुन्छ। केही हुँदैन त्यसमा, त्यो क्याफेन कफी हो। यो यति महत्त्वपूर्ण कफीहरू छ, यसलाई हामी महँगो भन्छौँ। 1340, ओ माई गड भन्नुहुन्छ तपाईँहरू। अब तपाईँको दिनको म चियाको खर्च निकाल्छु। दुध चिया कति छ अहिले? कपको 20 हो। दिनको 2 जोडी त खाइन्छ। 25 भइसक्यो, 25 दिनी 50, दिनको 2 कप खाइन्छ। 5 त्यहाँ 15, कति भयो? 1500 दुध चिया आउँछ, 1340 कफी। अनि महँगो भयो। अनि गणित त हामीले त्यही स्कुलमै छोडेर आएको रहेछ त। सिम्पल गणित, साधारण गणित। त्यहाँ दिनकै तिरेको थाहा हुन्न, यहाँ एकैचोटि तिर्नुपर्छ। त्यही भएर महँगो भएको। बचत गर्नुहोस्, बरु खुत्रिकामा जम्मा गर्नुहोस्। त्यहाँ हाम्रो अफिसमा धेरै किन्न नसक्ने 2-2वटा पोका पनि किनेर लिनुहुन्छ धेरैले। पोका किन्नु न हजुर, सस्तो पनि पर्छ, डिस्काउन्ट पर्छ भन्दाखेरि नै हुँदैन, म सक्दैन, मलाई एउटा पिस। हामी त खाना राखेको पनि बिचरा लिएर जानुहुन्छ। चिन्नेहरूले त्यसरी खाइरहेछ। नचिन्नेले तपाईँलाई 1340 महँगो लाग्छ। अहिले उता गएर बर्गर हाउसमा गएर तपाईँ 3 जना साथी बोलाएर 3500 तिर्नुहुन्छ, खुसाल घर जानुहुन्छ। सत्य चिज त हो। आज हामी थोडा फन पनि गर्छौँ र एकदम इम्पोर्टेन्ट कुराहरू पनि बुझ्छौँ। कफीहरू यति राम्रो कफी छ, यो कल्चरमा बसाल्नुहोस्। कफी पिउँदैन भन्नुहुन्छ धेरैले, मलाई ग्यास्ट्रिक चाहिँ प्रेसर छ, नपिउनुहोस्। तर बाहिरको क्याफेन धेरै हुन्छ, निकोटिन धेरै हुन्छ। तर डिएक्सन कफी पिउने, डिएक्सनमा कफी पिउन आउने होइन, ग्यानेडरमा पिउन आउने हो। कफी त त्यही हो नि संसारमा। ग्यानेडर्माको लागि कफी सेवन गर्ने। आयोडिन एकदमै महत्त्वपूर्ण चिज हो। आयोडिन चामलमा किन हालेन? तेलमा किन हालेन? किन कहिलेकाहीँ तेल सकेको बेला 4-5 दिन बिना तेलको तरकारी पनि पाक्छ। चामल सिद्धि त महिनाभरि रोटी पनि खानुपर्छ। अनि आयोडिन हामीले दैनिक खान्छ त खाँदैन, नुनमा हालिदियो क्या। नुन त खोलेमा पनि हालेको छ, झ्याम्टेमा पनि हालेको छ, दालमा पनि हालेको छ। अब आरजिजिएल एफोर्ड गर्न नसक्नेलाई के छ, चियामा हालिदियो, कफीमा। कफी खाने आदत भएकोलाई कफीमा मिसाइदियो, तपाईँलाई झुक्क्याएर पिलाइदियो कफीसँग। त्यसैले यो कफी यति महत्त्वपूर्ण छ। नेपालमा यो पनि छ, हेर्नुहोस्। लिङ्जी चिनी भएको कफी, कालो कफी त खान मन थियो, अलि तितो रहेछ भन्नेहरू पनि हुनुहुन्छ। त्यसको पनि उपचार छ, हेर्नुहोस्।
विशेष त यो प्राकृतिक चिनी र ग्राइन्डरमा हाली बनाएकोले यसलाई 2 मा 1 कफी भनिन्छ, 2 in 1। दुध नै मन नपराउनेहरूको लागि मलाई दुध कहिल्यै मनै पर्दैन त्यो भन्नेहरूलाई पनि यो कफी ठिक छ। दिमागी समस्या छ, अहिले रिसर्चले के भन्छ, यो मेरो जेनेरेसनलाई 80% लाई माइग्रेसनको सिम्पटम छ। कहिले हेर्नुहुन्छ त्यस्तो? हेर्नुहुन्छ? हेर्नुहुन्न। यस्तो हेर्ने भए त आज हामीले यसरी जम्मा गरेर हजुरहरूलाई सिकाउनु पर्दैन। हामीले कहिले हेर्दैनौँ यस्तो चिजहरू। नेपालको स्वास्थ्य स्थिति के छ? अब शरीरकै हेर्दैन, नेपालको त छोडिदिनुहोस्। 80% जेनेरेसनलाई माइग्रेसनको सिम्पटम छ। माइग्रेसन भनेको के हो? तपाईँ दिमागी प्रब्लम हो, समस्या, तपाईँको मेन्टल डिसअर्डर हो। यही बढ्दै गएर भोलि के हुन्छ? अल्जाइमर बन्छ तपाईँको, पागलपना। इन्डियामा PUBG हस्पिटल बनाएको छ अहिले। भर्खर हामीले निम्त्याएको हस्पिटल त हो नि। अनि यदि त्यस्तो खतरा छ भने मोबाइल डिभाइसहरू प्रयोग गर्नुहुन्छ, ल्यापटप प्रयोग गर्नुहुन्छ, जरुरत पनि पर्छ, यो कालो कफी पिउनुहोस् त। यसले तपाईँको दिमागलाई चाहिँ डिसअर्डर हुनबाट धेरै सेभ गर्छ। दिमागी समस्याहरू, टाउको दुख्ने, अधकपाली भन्छ, के त्यो दानाहरू टालिरहेको हुन्छ, के थिचेर लगाइरहेको हुन्छ, त्योभन्दा बढी कफी सेवन गर्नुहोस् रेगुलर। यसले तपाईँको दिमागी समस्या, मेन्टल हेल्थको लागि एकदमै बेनिफिट हुन्छ। दमका रोगी जसको रेस्पिरेटरी समस्या छ त्यसलाई पनि ग्राइन्डरमाले काम गर्छ राम्रो। प्रेसर लो त्यस्तोले पनि सेवन प्रयोग गर्न सक्छ यो कफी। यसमा 20 वटा 81 ग्रामका स्याचेस हुन्छन्। यो पनि जरुरत अनुसार कडक फिक्का आफ्नो जरुरत अनुसार बनाएर पिउन सक्नुहुन्छ। र यो 1370 मात्रै पर्छ। कालो भन्दा 40 रुपियाँ बढी छ, 30 रुपियाँ। त्यो 30 रुपियाँ तपाईँलाई चिनीको हो, त्यही गुलियो राखेको छ। चिनी नभएको कालो कफी सबसे धेरै मार्केटमा डिमान्ड हुने प्रडक्ट। मैले अफिस बसेदेखि अहिले सबभन्दा धेरै न्यू विवेकबाट लिने भनेको यही हो, यो प्रडक्ट। सबभन्दा छिटो सकिने पनि यही हो, सबभन्दा धेरै सेवन गर्ने पनि यही हो, सबले मन पराउने। अहिले कफी भन्ने बित्तिकै सिधै सम्झेर यो दिँदा पनि फरक पर्दैन। अरू कफीहरू कहिलेकाहीँ अपवादमा पिउने हो, प्रायः यो कफी चाहिँ मान्छेले सेवन गर्छ। हेर्नु यही लेखेको छ, नेपालमा पिउने पदार्थमा सबैभन्दा बढी खपत हुने डिएक्सनको उत्पादन हो। यसमा चिनी र दुध हुँदैन। मधुमेहका रोगीलाई उपयुक्त हुन्छ। डायबिटिजको बिमारीहरू छ भने यो राम्रो हुन्छ, किन सुगर हुँदैन यसमा। सबै समस्यामा प्रयोग गर्न सकिन्छ। यसले अहिलेको तपाईँको मेन्टललाई पनि राम्रो गर्छ। अन्य फ्रेसनेसको कुराहरू, ह्याङओभर, तपाईँको दिमाग ह्याङ हुने हुन्छ। अल्कोहल कतिले सेवन गर्नुहुन्छ? नट ढाँटेर हात उठाइदिनुहोस् त, किनकि अल्कोहल सेवन गर्नु इज नट क्राइम, क्राइम चाहिँ होइन। तर छोड्नु भएन, अरूलाई पनि खुवाउनु सिकाउनु भयो भने त्यो फेरि एकदमै ठुलो क्राइम हो। कहिलेकाहीँ सेवन गर्नुहोस्, फरक परेन। तर रेगुलर आदत, जस्तै एकपटक अल्कोहल पिएपछि 8 देखि 10 दिनको ग्याप हुनुपर्छ भन्छ हाम्रो शरीरलाई। एकपटक पिएको अल्कोहल तपाईँको शरीरबाट बाहिर डिस्चार्ज हुनलाई 8 देखि 10 दिन लाग्छ अरे। अनि बिहान 1 सुटको हाल्नेले, दिउँसो सुटको हाल्नेले, साँझ सुटको हाल्नेको हेल्थ के होला? हेर्नु न, एकै चिज मह पनि धेरै खाए तितो हुन्छ भन्छन्। अनि अल्कोहल पनि 8-10 दिनको ग्यापमा सेवन गर्नुभयो भने त्यसले तपाईँको शरीरमा केही इफेक्ट गर्दैन। तर दिनको 3 टाइम गर्नु भने चाहिँ गाह्रो हुन्छ। हेर्नु त, त्यसले कफी यति राम्रो छ। अनि यो सस्तो पनि छ त्यो यस्तो गर्नेहरूलाई। छोड्नै नसक्ने भनौँ, चाहनु पऱ्यो। मैले पनि पिएको सर, हाम्रो अरुण सरको लिडर र हामी एउटै कम्पनीमा थियौँ। मेरो एकदमै ब्याड ब्याकग्राउन्ड थियो। तर डिएक्सनमा आइसकेपछि पहिले कुरा यो सङ्गतको असर र अर्को कुरा यो वस्तुको महत्त्व, यो दुई चिजले अहिले त्यो सबै चिजबाट चाहिँ म टाढा छु। हामी के गर्छौँ? खालि छोड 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 भन्छ, विकल्प दिँदैन क्या। खैनी छोड, खैनी च्याप्न छोड भन्छ। त्यो खैनी त छोड्नु पऱ्यो, तर जिमिन दिदिनु न हातमा चुस्नलाई। उसको चेप्ने आदत परेको छ नि, जिमिन चेप्न सिकाउनुहोस्। विकल्प पनि दिनुपर्छ साथमा। कफी रेगुलर बिहान बिहान। दारू पिउनेहरूलाई बिहान पिउनुहोस् त, ह्याङओभर पनि छिटो उत्रिन्छ। त्यही भएर मैले त्यो कहानी जोडेको। यदि कहिले पिउने आदत छ भने तर रेगुलर नगर्नुहोस्। एकदमै यहाँ धेरैले के भन्नुहुन्छ, ऊ हेर त फलानाको छोरो नपिउने पनि अहिले बिमारी भइरहेछ भन्छ। तर 80% रिस्क, 80% बिमार भनेको त्यही अल्कोहल कन्जम्सनबाटै आउँछ। घाँटीको क्यान्सर छ नि, 20% अन्य कारणले निस्किन्छ भने 80% गुट्खा खाने।
अब कोही गुटखा खानेको जबसम्म देखेको भने नखानेले देख्यो भने हेर त्यसले भनेर हुन्छ। त्यसको पोसिबिलिटी के छ 80% सेवन गर्ने होला। त्यसले जान हामी मृत्युमुखमा जानुभन्दा यो हेल्दी कफीहरू दैनिक रूपमा प्रयोग गरौँ। कफी सिम्पल 1340 हरेक परिवारमा एउटा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। हामी हुनेहरू त बाक्लो खाउँला, नहुनेहरू पातलो खाँदा पनि हुन्छ, तर पिउनुहोस् यसलाई। कोकोजी बच्चा कतिको छ भन्नु त? हात उठाइदिनु त। धन्यवाद। अब तपाईँले अलिकति प्यारेन्टिङ पनि सिक्नुपर्छ। प्यारेन्टिङ भनेको अभिभावक कसरी भन्ने। हामी बच्चालाई के दिन्छ? चक्लेट दिन्छ। अहिले यहीँ डिएक्सन मिटिङ गर्न जानुहुन्छ, घर जाँदाखेरि चिजबल किनेर यताउति दोकानमा छोरालाई लिएर जानुहुन्छ, यहीँ तपाईँहरूमध्ये कतिले। त्यो प्यारेन्टिङ गलत छ क्या हाम्रो बच्चाहरूको। आज बच्चा शारीरिक रूपमा हृष्टपुष्ट भए पनि मानसिक रूपमा ऊ कमजोर छ। स्पाइरुलिना खाने र नखाने बच्चाको कम्पेयर गर्दाखेरि स्पाइरुलिना नखाने बच्चाले त्यो धेरै सामानहरू लडाउने, ठोक्ने, फुटाउने धेरै गर्छ क्या। हेर्दाखेरि त शारीरिक रूपमा एउटै देखिन्छ, तर जुन मानसिक चुस्तता छ नि, त्यो स्पाइरुलिना, यो कोकोजीहरू, यस्तो यो न्युट्रिसनयुक्त प्रडक्टहरू, न्युट्रिसनयुक्त खानाहरू जसले सेवन गरेको छ त्यो बच्चाहरूमा के हुन्छ? काम पनि उसले क्लियर गर्न सक्दैन। अदिरको गरेर छोड्ने, आधा गरेर छोड्ने, बिगार्ने। कस्तो चकचके बच्चा। अस्ति 4वटा गिलास ल्याएको तोडिदियो, टिभी खसालिदियो, हामी बच्चालाई गाली गरेर हुन्छ। तर त्योभन्दा अगाडि हाम्रो प्यारेन्टिङ कस्तो छ? के बच्चालाई हामीले सही न्युट्रिसनयुक्त खानाहरू खुवाछ? हामीले अहिले बच्चालाई पुरै डेडली फुडहरू खुवाइरहेछ जसमा न्युट्रिसन छैन, केमिकल धेरै छ र पछि गएर शरीरमा कम्पाउन्डिङ असर गर्छ। भोलि गएर तपाईँको बच्चाहरू काम गर्न नसक्ने, धेरै उभिन नसक्ने। यो बाइक राइडर कतिजना हुनुहुन्छ बाइक राइडिङ गर्ने? ठिक छ। मेरो घर काठमाडौँबाट 900 किलोमिटर छ। 900 किलोमिटर काठमाडौँबाट। मेरो साथीहरू गाउँ जाँदाखेरि बुटौलमा या त दाङतिर बास बसेर 2 दिन लाएर जानुहुन्छ, म 1 दिनमै जान्छु। उहाँहरू धेरै थाक्नुहुन्छ, म थाक्दैन। मलाई थाहा छैन किन थाक्दैन, सायद यही होला। हाम्रो महेश सर एकदमै धेरै ट्राभल गर्नुहुन्छ। हाम्रो महेश खत्री सर अहिले यहाँ हुनुहुन्थ्यो, उहाँ पनि कहिल्यै थाक्नुहुन्न। किन? यो सबै प्रडक्टको कमाल हो क्या। जसको स्टामिना धेरै छ नि उसको सहन शक्ति धेरै हुन्छ। अलिकति काँडा पनि आइया गर्ने हुन्छ नि, कसैलाई बिना इन्जेक्सन टाका लाउँदा पनि केही भए हुन्न। त्यो स्टामिना हो। स्टामिना भनेको सहन शक्ति। सो ड्राइभिङमा पनि यसले धेरै रोल गर्छ। डिएक्सन प्रडक्ट प्रयोग गर्नेहरूलाई। तपाईँको बच्चाहरू त्यही यहाँ कहिलेकाहीँ मिटिङमा ल्याउनुहुन्छ, बच्चा लुक्रुकसित सुतिहाल्छ। बसमा बस्ने बित्तिकै भेट्लाकै निदाउने हुन्छ नि कोही कुखुरा जस्तो। तपाईँहरूले यात्रा गर्दा कति बोर लाग्छ है? सँगै कुराकानी गफ गर्दै सँगै जाउँला भनेर टिकट मिलाएको हुन्छ, साथी सिटमा बस्ने बित्तिकै फेस्लाकै निदाइहाल्छ। किन थाहा पाउनु भएको छ? त्यो सब न्युट्रिसनको कमी। उसको शरीर एक ठाउँमा स्थिर रहन सक्दैन, सस्टेन गर्न सक्दैन। त्यसै तपाईँको बच्चालाई पनि तपाईँले कोकोची सेवन गराउनुहोस्। यसमा 20वटा स्याचेस हुन्छ, यही लेखिदिएको थियो हेर्नु, 32 ग्रामको 20वटा स्याचेस। यसले तपाईँलाई बच्चालाई कफी जस्तो पानीमा पनि पिलाउन सक्नुहुन्छ, पाउडर त्यत्तिकै फक्क मुखमा हालिदिन पनि सक्नुहुन्छ, धुलो सातु खा जस्तरी। अनि शरबत जस्तो चिसो पानीमा पनि खुवाउन सक्नुहुन्छ। तपाईँले बच्चालाई 32 ग्रामको हुन्छ। तपाईँले मजाले थोरै रेगुलर खुवाउनु भयो भने एउटाले 2 महिना मजाले पुग्छ बच्चालाई। 2515 रुपियाँ। त्यो बाहिरको डेडली फुडहरू सकभर अभोइड गर्नुहोस् बच्चाहरूलाई। अनि बच्चाहरूलाई मात्रै होइन, तपाईँको पनि दिमाग ठेगाउनु पऱ्यो हो र। सबभन्दा पहिला त आफू, हामीले पनि पिउनु पऱ्यो। यो एकदमै राम्रो छ भिटामिनको लागि, पोषणको लागि र मेन्टल हेल्थको लागि। त्यसैले अब डिएक्सनको डिस्ट्रिब्युटर बन्नु भएको छ। कोकोजीहरू प्रयोग गर्न सुरु गर्नुहोस् र सुरु गराउनुहोस् बच्चाहरूलाई। सकिन्छ? कोसिस गर्नुहोस्। फ्रीमा खाने तरिकाहरू पनि छन्, तपाईँहरूलाई आज नहोला त्यो। गानु चाहिँ टुथपेस्ट, मञ्जन। टुथ भनेको के हो? दाँत। पेस्ट मञ्जन। तर यसलाई चाहिँ नाम एक काम अनेक भन्छ। बेसिकल्ली टुथपेस्ट भनेको दाँत मञ्जन गर्नलाई, दाँत माझ्नलाई बनाएको हो नि। दाँत र गिजाको लागि त राम्रो छ, किन ज्ञानडरमा छ। तर अन्य प्रयोगमा पनि त्यत्तिकै उपयोगी छ। यो प्रयोग गर्नु भएको छ?
यो भनिराख्नुपर्छ यसको फाइदाहरू। कोही नयाँ हुनुहुन्छ यसको नसुन्नेको? दाँत बाँच्ने गिजा दाँतको स्वास्थ्यको लागि राम्रो छ यो, तर दाँतको कलरहरू फरक फरक। मेरो येलो कलरको छ, कसैको एकदम सेतो हुन्छ, कसैको जति मात्दा पनि रातो हुन्छ। अनि हामी के सोच्छौँ, सर सेतो बनाउने टुथपेस्ट छैन भनेर। यसले सेतो भन्दा पनि तपाईँको दाँत जे ल्याएर आउनुभएको थियो त्यही दाँत बिमार सहितको बनाउने हो, नेचुरल। त्यो तपाईँको दाँतको नेचर रातो कालो सेतो डजन्ट म्याटर। सेतो गराउनलाई त हजुरले खुर्किनुपर्छ, डेन्टिस्ट कहाँ गएर मेसिन लगाएर। त्यो गुट्का खानेहरूले सफा गर्नुहुन्छ नि, अनि त्यो सपार्नुहुन्छ त्यसरी बिग्रिन्छ कति दिनमा? 2 दिनमा। मेसिनले तासेको हुन्छ, त्यो भित्र चाहिँ छिद्रहरू हुन्छ, छिटो भरिन्छ, 2 दिनमै बिग्रिहाल्छ। त्यसैले यो टुथपेस्ट दाँतको र गिजाको स्वास्थ्यको लागि एकदम राम्रो छ। त्यसको साथमा तपाईँले स्किनमा पनि प्रयोग गर्न सक्नुहुन्छ। काटेको घाउहरू पोलिएको चिजहरूमा त्यसमा सेवन गर्न सक्नुहुन्छ। चाया आउने समस्या चाहिँ कपालमा पनि प्रयोग गरी हेर्नुहोस्। कपाल झर्ने समस्याहरू छ भने मसाज ओइलसँग मिसाउनु। विभिन्न यहाँ प्याकेजहरू बनाएर लिडरहरू लाइभमा आइराख्नु भएको हुन्छ, युट्युबतिर छ, त्यसको त्यो डेमो हेर्दै त्यसरी प्रयोग गर्न सक्नुहुन्छ। यसलाई धेरै काममा प्रयोग गर्न सकिन्छ यसलाई। अनि कता कता खान पनि मिल्छ भन्ने सुन्नुभएको छ होला। फेरि एकैचोटि धेरै खाने होइन। अनि केमिकल फ्री छ अरे भन्ने हुन्छ। साबुन छ नि, हाम्रो साबुन डिटर्जेन्टबाट बन्छ हो। डिटर्जेन्ट आफैमा एउटा केमिकल हो, तर जति पनि बढी हुने प्रडक्टहरू छ नि, शरीरभित्र जाने प्रडक्टहरू, त्यसमा के छ भने केमिकल कम्पोजिसन एकदमै कम र हार्मफुल केमिकलहरू छैन। जस्तै हाम्रो प्रडक्टहरूमा एमिनो एसिड छ, एसिड त केमिकल हो नि, तर त्यसले शरीरलाई त्यस्तो असर गर्ने छैन क्या। त्यस्तो डेडली हानिकारक रसायनहरू छैन यो प्रडक्टमा। तपाईँले थोरै तपाईँको के समस्या भयो भने, जस्तै टन्सिलको सिम्टम देखेको अवस्थामा, टन्सिल भएर तपाईँ घाँटी यत्रो फुल्या छ, टुथपेस्ट खान लाग्नुभयो भने त्यसले केही गर्नेवाला छैन। सिम्टम देखेको छ भने सामान्यतया कहिलेकाहीँ बिहा पूजामा जानुहुन्छ, गलत खाना खानुहुन्छ, घाँटी दुख्न सुरु गर्यो, खाना खाँदाखेरि दुख्छ भने त्यस्तोमा तपाईँले के गर्नुहुन्छ, पानीमा यसलाई थोरै गरेर, थोरै धेरै होइन, एकदम पातलो गराएर त्यसरी यसलाई सेवन गर्न पनि सकिन्छ टुथपेस्टलाई। र यसलाई प्राथमिक उपचारको बक्सको रूपमा पनि घरमा राख्न सकिन्छ। तपाईँको टाउको दुख्दा सिटामोलको पैसा बचाइदिन्छ, तपाईँ घाउ काट्दाखेरि मलमको पैसा बचाइदिएको छ, धेरै चिजको पैसा बचाइदिएको छ। त्यसैले यसलाई के गर्छ, प्राथमिक उपचार बक्सको रूपमा हरेकको घरमा एउटा टुथपेस्ट कम्पलसरी हुन आवश्यक छ। कसको घरमा टुथपेस्ट राख्नु भएको छ? राख्नेहरूलाई पनि धन्यवाद, नराख्नेहरूलाई एउटा आग्रह, आजबाट राख्नुहोस्। गानुची साबुन गोरो देखाउनु पर्ने हो है। यसले नेचुरल राख्ने हाम्रो छालालाई। म जस्तो छु त्यस्तै, तर मेरो छाला बिमार रहितको। राम्रो छालाको मतलब सेतो झर्लाको सेल्फीमा टिल्किने होइन। राम्रो मतलब बिना असर सहितको, बिना बिग्रेको, बिना बिमार सहितको छाला। यो साबुनको काम। छालामा लगाउनुहोस्, अलिकति समय छालामा रहन दिनुहोस्, अनि तपाईँको छालाको यो लेयरमा भएको फोहोरहरू सबै के गर्छ, बाहिर फाल्ने काम। ग्यान्डरमा काम के हो, फोहोर चिजलाई बाहिर निकाल्ने हो। त्यसैले यो स्किन केयरको लागि, नट ट्रान्सफर्मेसनको लागि, कालोलाई सेतो, सेतोलाई गोरो, यो स्किन केयरको लागि, फोहोर चिजबाट तपाईँको छाला सुरक्षाको लागि, राइट। साबुन घाउहरूमा पनि तपाईँ सफा गर्न सक्नुहुन्छ। यहाँ तपाईँले धेरै देख्नु भएको छ, यो पढ्दै गर्नु होला। साबुन पनि तपाईँको कस्मेटिक सिरिजमा पनि, कस्मेटिक प्याकमा पनि प्रयोग गर्न सकिन्छ। युट्युबतिर जानु होला, थुप्रै चिज तपाईँहरूले देख्नुहुन्छ, त्यतातिर पनि यसो एडभान्स नलेज लिनु होला। स्याम्पू, तपाईँको डिएक्सनको स्याम्पू लगाएको कपाल त झन्झर्यो भन्ने हुन्छ। कम्पनी कतिजना कसैलाई आएको छ? आउनु भएको छ। चाया पनि गएन भन्ने छ समस्या। अब यसको खास कारण के हो भने, एक दिनमा 10 कपाल झर्नु, एक दिनमा 10 कपाल झऱ्यो भने महिनामा कति कपाल झर्छ? 300 हो। अनि त्यो 10-10 झर्दाखेरि हामीलाई खासै धेरै लाग्दैन। एकैचोटि 300 झऱ्यो भने ओ माई गड डिएक्सनको स्याम्पूले भन्ने हुन्छ। यसले के गर्छ भने तपाईँको कपालमा कमजोर झर्नै पर्ने, बाहिर जानै पर्ने कपाल चाहिँ यसले सुरुमा झारिदिन्छ। अनि सेवन गर्दै जानुहोस्,
तपाईँको नबिग्रिसकेको कपाललाई मच्योर स्ट्रङ गर्नुको साथसाथमा तपाईँको नयाँ कपाललाई के गर्छ, नेचुरल्ली हेल्दी नयाँ कपाल उम्रिन सहयोग गर्छ। त्यसैले कपाल सेवन यो प्रयोग गरेको 2-4 दिन तपाईँ कपाल धेरै झऱ्यो भने त्यसलाई नेगेटिभली लिने तपाईँ त्यो झर्नै पर्ने कपाल हो। तपाईँ त्यसलाई सिमेन्ट लाएर राख्नुहोस्, बानेर राख्नुहोस्, झरिहाल्छ। यसले के गर्छ भने छिटो झार्छ र छिटो तपाईँको कपाललाई के गर्छ, फेरि नेचुरल प्रक्रियामा लाग्छ। स्याम्पू प्रयोग गर्नु होला, प्रयोग गर्नुहुन्छ, बास आउँदैन भन्नु कतिले अर्को ल्याएर सेवन गर्नुभएको छ, बाहिर अर्को ल्याएर प्रयोग गरेर हुन्छ। बाथरुममा भेटिन्छ नि त, बाथरुममा गएपछि थाहा हुन्छ। अब चाहिँ एउटा जिमिन्ट म अलि अगाडि गएँ कि मसाज ओइल अहिले सबभन्दा धेरै यो मेरो जेनेरेसनको पनि हात खुट्टाहरू दुख्छ। एउटा ल्यापटप बोकेर हिँड्दा थाकेको हुन्छ, बेलुकी यताको छाला गयो, झोलाको फिताले तपाईँको छाला खाइदिन्छ। स्टामिना यति कमजोर छ। अनि अहिले के छ, धेरै अल्छी छ, हामी फिजिकल एक्सर्साइज गर्दैन, बस्यो काम गर्नु भन्दा बसेर तपाईँको शरीर छिटो थाक्छ, भोक पनि छिटो बसेकाले लाग्छ। त विचार गर्नु भएको छ कि छैन? जुन दिन घरमा बस्नुहुन्छ नि त्यो तपाईँलाई दिनभरि भोक लागिरहेको हुन्छ। तपाईँ हाम्रो शरीर जति असक्रिय हुन्छ तपाईँ हाम्रो मेकानिजम त्यति नै के हुन्छ, रोकिँदै जान्छ। एउटा बाइक 6 महिना नचलाएर राखिदिनु भयो भने पुरै सर्भिस गर्नुपर्ने हुन्छ, तपाईँले 8-10 हजार खर्च गर्नुपर्ने हुन्छ। भने हाम्रो शरीरलाई पनि त्यही हो, असक्रिय राख्नुभयो भने यसको मेकानिजमहरू, यसको सिस्टमहरू के हुन्छ, रोकिन्छ। अनि तपाईँको शरीर के हुन्छ, इम्ब्यालेन्स हुन सुरु गर्छ। अब पेन हुने कारणहरू थुप्रै छन्, न्युट्रिसनको कमीले। यहाँ अहिले नसा च्याप्यो, हड्डी खियो भने चाहिँ हड्डी चाहिँ गाठाकै खिन पर्ने, यहाँको किन खिएन त? यहाँ तपाईँको चाहिँ पछाडिको खिन पर्ने हड्डी किन त च्यापिन पर्ने? गाँठाको हड्डी किन खियो तपाईँको? खसी काट्दाखेरि कहिलेकाहीँ त्यो खसीको जोर्नीहरूमा, खुट्टाहरूमा चाहिँ त्यो चिप्लो चिप्लो तपाईँले र्याल जस्तो देख्नु भएको हुन्छ, त्यो मान्छेको पनि हुन्छ, मेसिनको पनि हुन्छ। मेसिनमा हामीले मोबिल ग्रिज के प्रयोग गर्छौँ, त्यो त्यही हो, जसले तपाईँको जोइन्टहरूलाई चाहिँ फ्लेक्जिबल हुनुको लागि सपोर्ट गर्छ। तपाईँको खानामा न्युट्रिसन छैन, पोषण छैन, हरियो खाना कमै क्लोरोफिल भएको खानै खानुहुन्न, सुक्खा मोमो चटपटे के अबग्राम बग्राम के खानुहुन्छ नि, त्यसमा न्युट्रिसन पटक्कै छैन। अनि त्यसले के गर्छ, तपाईँको त्यो नयाँ के हुन्छ, त्यो मासुहरू चाहिँ बन्दैन क्या। अनि तपाईँको त्यो जोइन्टहरू के हुन्छ, घोटिनु सुरु हुन्छ। बुझ्नु पनि हो, डक्टर भाषामा त्यसलाई हाड खियो। त्यही भएर हाड किन यहाँकै खिन्छ, यहाँकै किन खिन्छ भन्ने कारण त्यही हो, जहाँ जहाँ जोइन्ट छ तपाईँको त्यहाँ खिन्छ। तर न्युट्रिसन सेवन गरिराख्नुपर्छ। तपाईँको खाना शुद्ध छ, प्राकृतिक खानाहरू सेवन गर्नुभएको छ भने तपाईँको त्यो तरल बनिरहेको हुन्छ, त्यसले तपाईँको जोर्नीहरूलाई फ्लेक्जिबल हुन, लचकदार हुन सपोर्ट गर्छ। अहिले धेरैको मसल पेन हुने, हाड जोर्नी दुख्ने समस्याहरू छ, त्यसमा यो तेल प्रयोग गर्न सकिन्छ। पोलेको, ठोकिएको, मर्किएको, हाड जोर्नी, खुट्टा फुटेको, कपाल झरेको, चिलाउने ठाउँमा पनि प्रयोग गर्न सकिन्छ। अनि बच्चाहरूको कान पाक्ने, चिसो दिनमा चाहिँ जम्न सक्छ, सफा पनि गरिराख्नु होला। यो तेल तपाईँको बुवा आमालाई यदि त्यो मसाज गर्ने आदत छ, मालिस गर्ने बानी छ भने यो तेलहरू चाहिँ तपाईँले प्रयोग गराउन सक्नुहुन्छ। अब लिपस्टिक प्रयोग गर्नु भएको छ, हजुरले पनि गर्नु भएको छ, सबैले रिएक्सन गर्नु भएको छ। अब हेर्नुहोस्, संसारमै मानिसले सजिलै सबैभन्दा बढी खर्च केको लागि गर्ने रहेछ, सौन्दर्यको लागि, राम्रो हुनको लागि। यदि यसमा जति हामी खर्च गर्छौँ नि त्यसको 20% हामीले पुरैलाई खर्च गरिदियौँ भने पनि काफी छ। तर अब धेरै पैसा सौन्दर्यको सामानहरू, कस्मेटिक सामानहरू जान्छ दिदी बहिनीहरू हो। यसको मतलब पुरुषले चाहिँ यो केयर नै गर्ने होइन भन्न खोजेको होइन, तर लेडिजहरू अलिकति सेन्सिटिभ हुन्छ पुरुषको हिसाबमा, सौन्दर्यतामा धेरै ध्यान दिनुहुन्छ। अनि कोही कोही साथीहरूले यसो ऐना हेर्नु पनि कस्तो केटी मान्छे जस्तो रहेछ, ऐना हेरेको हेरेको गर्छ भन्छ हामीले हो, भन्छ नि साथीहरूलाई। राम्रो सबैलाई भन्नु छ नि त, ऐना हेर्नु नराम्रो होइन, ऐना हेर्नुहोस्, आफ्नो प्रशंसा गर्नुहोस्, मुस्कुराउनुहोस्, ऐना हेर्नुपर्छ, सुन्दर पनि बन्नुपर्छ। तर कस्मेटिक सामान जुन प्रयोग गर्दै हुनुहुन्छ, एउटा लिपस्टिक, यो 1.5-2 वर्ष अगाडि एउटा कान्तिपुरमा आएको थियो। यति धेरै केमिकल छ कि बाहिरको लिपस्टिकहरूमा, त्यो तपाईँले पानी पिउँदा, खाना खाँदा, ओठ चार्दाखेरि तपाईँ पेटमा गएर पेट अल्सर भएको छ, क्यान्सर भएको छ।
पेटमा रिसर्च गर्दा त्यो भेट्यो जो लिपस्टिकमा हुन्थ्यो केमिकल। त्यसैले यो डिएक्सनको लिपस्टिकहरू जो छ नि यसमा केमिकल युक्त छ अनि यसको रातो च्याउ मिसिएको छ, झुकिएर पिए पनि असर गर्दैन, फाइदै गर्छ। तर एउटा समस्या के छ भने यो त छालामा नअडिने रहेछ नि सर, घाममा एकैछिन हेग्लियो भने पग्लिहाल्ने रहेछ भन्नु। अब तपाईँको ब्यागमा एउटा ऐना हुन्छ, ऐना बोक्न सक्नुहुन्छ भने लिपस्टिक पनि बोकिराख्नुहोस्, जब जब पुसिन्छ लगाइहाल्नुहोस्। होइन अहिले मार्केटमा के छ गाजल, अस्ति महेश सरले भन्दै हुन्छ जति रोए पनि नपखालिने गाजल अहिले मङ्सिरमा डिमान्ड हुन्छ नि बेहुलीहरूलाई। तर त्यो किन पखालिएन? त्यहाँ केही न केही चिजले, घरमा हामी इनामेल प्रयोग गर्दाखेरि मट्टितेल मिसाउँछ, किन? मट्टितेल केमिकल हो नि। त्यसैले जुन चिज तपाईँको छालामा नेचुरल्ली प्राकृतिक यो तातोले गर्दाखेरि पग्लिँदैन, अडिरहन्छ भने त्यसमा केही न केही केमिकल कम्पोजिसन छ र त्यसले तपाईँको छालालाई पछि गएर ठुलो असर गर्छ। जस्तै बाहिरको लिपस्टिकहरूमा पनि तपाईँले त्यो पाउनुहुन्छ, तपाईँले जति पानी खाँदा पनि लागेको हुन्छ नि, त्यो भनेको तपाईँको केमिकलले अडाएको। तर यसमा त्यस्तो छैन। तपाईँलाई यदि त्यो बग्ने नै समस्या लाग्छ भने ऐना बोकिराख्नु भएको हुन्छ, कपाल त मिलाउनु हुन्छ नि, त्यसको साथमा लिपस्टिक पनि फेरि प्रयोग गर्नुहोस्, सिम्पल। तर यो चाहिँ प्रयोग गरिराख्नुहोस् हजुरले। थ्याङ्क यू। लिपस्टिक, यो लिपस्टिक प्रयोग गर्नुलाई प्राय दिदीबहिनीहरू डिएक्सनमा एक्टिभ त हुनुहुन्छ तर लिपस्टिक बाहिर प्रयोग गर्नुहुन्छ। अब जुन चिज आफै प्रयोग गर्नु भएन भने त्यो चिजको मार्केटिङ हुन्छ? हुँदैन नि। जब जुन प्रोडक्टमा आफै कम्फर्टेबल हुनुहुन्न त्यो चिजको मार्केटिङ गर्न सकिन्छ? हुनुहुन्न। सामनेवालाले तपाईँको चेहरा हेरेर थाहा पाउँछ। त्यसैले प्रोडक्टहरू डिएक्सनको लिपस्टिक तपाईँले यही लगाउनुहोस्, क्या यही प्रयोग गर्नुहोस्। तपाईँ यसको हामी मेरो बिजनेस चलेन, ग्रुप सुक्यो, सेल्स घट्यो भन्छ या लिडरहरूले पढायो। किन घट्यो? पहिले आफू ट्र्याकमा हिँडेको हुँदैन, आफू पट्रीदेखि बाहिर पनि अर्कालाई त्यता हेर्नु भनेर हुन्छ र। लिडर भनेको के हो? पहिला आफू हिँड्ने पछाडि हिँडाउने होइन र। अब मोस्ट समस्या के हुन्छ? त्यही हुन्छ, आफू ट्र्याकमा हुँदैन, अर्कालाई गाइड गरेर। त्यसैले यसको प्रडक्टहरू इमान्दार तरिकाले आफूले उपभोग गर्न एकदमै असर राम्रो छ। आफूले उपभोग गर्न ओठ पनि बच्यो, पैसा पनि खेर गएन, तपाईँको त पोइन्ट भ्यालु पनि पुग्यो र तपाईँको ग्रुपमा पनि राम्रो डुप्लिकेसन हुन्छ। कफी डिएक्सनको, लिपस्टिक बाहिरको, यो त शोभा दिँदैन तपाईँ हामीलाई। त्यसैले डिएक्सनको कन्ज्युमर डिस्ट्रिब्युटर हुनुहुन्छ भने तपाईँले यही लिपस्टिक प्रयोग गर्नुहोस्। हामी त पिसाब फेर्न टोयलेट पटक पटक गइराख्नुपर्छ भनेर पानी पिउँदैन, हामी त्यस्तो मान्छे हो। सर यहाँ बस्नु भएको छ, उहाँलाई टोयलेट जाँदा यहाँ निस्किएर जानु पऱ्यो, घुमेर जानु पऱ्यो, लामो लाग्छ। त्योभन्दा पानी नै नखाएर बस 2 घन्टा। अनि हामी पनि लिपस्टिक यो पटक पटक लगाइरहनुपर्छ भन्ने त्यो झन्झटले बाहिरको चाहिँ दिनभरि पनि नपखालिने लिपस्टिक लगाएर हिँडिदिन्छु। मैले गलत भनेर मैले देखाएँ भने मेरो ग्रुपमा पनि त्यस्तै हुन्छ कहिलेकाहीँ, त्यही भएर भने यो नगर्नुहोस्। यदि तपाईँलाई भित्रै मनदेखि प्रडक्ट ज्ञानमा प्रति बिलिभ छ, विश्वास छ र यो व्यापार राम्रो तरिकाले गर्दै हुनुहुन्छ भने फर्स्ट क्वालिटी तपाईँमा हुनुपर्ने, अघि के भनेको थिएँ मैले, अरूलाई सुन्न सक्नु। सेकेन्डमा भनेको 100% प्रडक्ट कन्ज्युम। 100% भनेको डिएक्सनको सबै उठाउने होइन, तपाईँको निड अनुसार तपाईँको 100% निड यदि डिएक्सनको प्रडक्टले पुरा गर्न सक्छ भने डिएक्सनकै प्रयोग गर्नुहोस्। जिमिन गुटखा छोड भन्ने, खैनी छोड भन्ने, तर त्यसलाई विकल्प नदिने। त्योभन्दा तपाईँले कसैलाई त्यस्तो गर्नु छ भने त्यो आदत भए हुन्छ नि, गिजा दाँतहरू एडिक्ट भए हुन्छ, च्यापिराख्ने, चुस्न पर्ने हो, त्यसले जिमिन दिन सक्नुहुन्छ। अनि मुख दुर्गन्धमा पनि, श्वास गनाउने, फोक्सोको समस्या छ, तपाईँलाई हिँड्दा समस्या हुने, सिडी चढ्दा समस्या हुनेछ, फोक्सो तपाईँको प्रपरली काम गरिरहेको छैन, क्यापेसिटी घटिरहेको छ भने यो राम्रो, यसले राम्रो गर्छ। त्यस्तोलाई पनि तपाईँ रनिङ गर्दाखेरि, जिम गर्दाखेरि मुखमा चुसिरहनुहोस्, तपाईँ ब्रिदिङलाई यसले राम्रो गर्छ। अट्याकहरू आउँदैन तपाईँलाई, दौडिँदा दौडिँदै अट्याक। अस्ति एउटा साउथ इन्डियन सुपरस्टार जिम गर्दा गर्दै डेथ भयो नि। मुभी धेरैले हेर्नुहुन्छ, केही चिजहरू सिक्नुहुन्छ कि जस्ट टाइम पासको लागि? सबै चिज फिट छ, तर जिम गर्दा गर्दै जिममै उसको चाहिँ हार्ट एट्याकले डेथ भयो। त्यसैले तपाईँ जिम गर्नुहुन्छ, हार्डवर्क गर्नुहुन्छ भने यो जिम मुखमा चुसिराख्नुहोस्।
यसले हेर्नु यहीँ लेखेको रहेछ नि त, तलतलमा रक्सी चुरो सुर्ती ड्रगहरू सेवन गर्नेलाई चाहिँ यसले राम्रो गर्छ अरे। यसले के गर्छ, त्यो चुसिरहने टोकिरहने मान्छेलाई यो विकल्प भयो एउटा, उसको मुखलाई व्यस्त बनायो, खाली राखेन। मान्छेलाई तलतल किन लाग्छ जब त्यो हुँदैन, त्यसले त्यसको सट्टामा यसलाई सिफ्ट गरेर त्यो हानिकारक चिजलाई त्यागेर यो चिजलाई रोज्ने हो डिएक्सेन्जिमिन। खोकी लाग्दा पनि राम्रो हुन्छ यो। धेरै गयो, ठिक छ। अब हामी जान्छौँ मोरिन्डा सिट्रोफिलिया, मोरिन्जी जुस प्रयोग गर्नुभएको छ, कसैले सेवन गर्नुभएको छ? एकपटक हात उठाइदिनु त। ठिक छ, राइट। यो फल नेपालमा कतै देख्नु भएको छ? मैले चाहिँ देखाएको छैन है, तर मलेसियामा चाहिँ गल्ली गल्लीमा भेटिन्छ। भेटियो, यसलाई चुडेर पनि फालियो, तर पछि यसको महत्त्व चाहिँ डिएक्सनमा गएपछि बुझ्यो। अनि पछि मैले जब मोरिन्जी जुस देखिसकेपछि यसलाई टिपेर काटेर सेवन गरेर चुकुले चुकुले हुँदो रहेछ। यो मोरिन्डा सिट्रोफिलिया भन्ने एउटा फल छ, यो फलको जुस हो। नेपालमा एकदमै म्याक्सिमम डिमान्ड हुन्छ यो। अझ महिला दिदीबहिनीहरूले चाहिँ धेरै सेवन गर्नुहुन्छ। पाठेघरको मेन्सुरेसन पिरियडको जुन पेन छ त्यो पेन रेड्युसको लागि चाहिँ यो राम्रो मानिएको कारणले गर्दाखेरि यसले पेन रेड्युसलाई चाहिँ राम्रो मानिन्छ यो। अनि त्यसको साथसाथमा हेर्नु त यसलाई मोरिन्डा सिट्रोफिलिया भन्ने दुर्लभ अमिलो वर्गको प्राकृतिक फलबाट बनाइन्छ। भिटामिन सी, ई, मिनरल्स, प्रेजोरोरेनिन, बिटा क्यारोटिन आदि तत्त्वहरू पाइन्छ। यो पिउँदा रगतको सफाइ, सबभन्दा ध्यान दिनुपर्ने चिज भनेको रगतको सफाइ। तपाईँको हाम्रो ब्लड जो शरीरमा चल्न पर्ने, जस्तै एउटा कुरामा तपाईँले सिम्पल के चिज सोध्न चाहे, तपाईँ बाइक ड्राइभ गर्नुहुन्छ राइट, तपाईँले पेट्रोल पम्पमा जानुहुन्छ पेट्रोल भर्न, डिजल मिसाएर दियो भने तपाईँको बाइक राम्रो चल्छ? चल्दैन। जसरी एउटा मेसिन इन्जिनको लागि पेट्रोल शुद्ध हुन जरुरी हुन्छ, हाम्रो शरीरको पनि ब्लड त्यति नै शुद्ध हुन जरुरी हुन्छ। तर अहिलेको हाम्रो आधुनिक खानपान, दैनिक गतिविधि, हाम्रो जिब्रो, हाम्रो स्वादले के गरिरहेछ, हाम्रो रगत शुद्ध छैन। त्यही भएर त आज मलेसियामा त 7:1 रेसियो छ, हरेक 7मा एकजनालाई डायबिटिज छ, सुगरको पेसेन्ट छ। नेपालमा पनि अहिले अक्सर सुनिन्छ प्रेसर, सुगर। त्यसैले रगत सफाइको लागि चाहिँ यो के हुन्छ, मोरिन्डा एकदमै बेटर मानिन्छ। अनि भित्री दुखाइ कम गर्ने, भित्र जुन इनर पेनहरू छ, तपाईँको तल्लो पेट दुख्ने, मेन्सुरेसन पिरियडमा पेट दुख्ने समस्याहरू हुन्छ नि, त्यस्तोमा राम्रो गर्छ। पेन रिड्युसको लागि, घाउ चटपटक लागेको धेरै आथु हुन्छ तपाईँलाई, त्यति बेला पनि सेवन गर्न सक्नुहुन्छ। अनावश्यक कोषहरू बढ्न दिँदैन। मोरिन्डाको प्रोडक्ट सेवन गर्ने मान्छेको शरीरमा क्यान्सर, ट्युमरको सेल्सहरू ग्रो हुन पाउँदैन। कुरो बुझ्नुभयो? मोरिन्जी जुस सेवन गर्नुभयो भने तपाईँको शरीरमा अनावश्यक कोषहरू, ट्युमरहरू, क्यान्सरहरू, त्यो सेलहरू ग्रो हुन पाउँदैन। कलेजोको रक्षा गर्छ, कलेजोको सेक्युरिटीको रूपमा पनि यसले तपाईँको लिभर हेल्थको लागि। अनि रोग प्रतिरोधात्मक क्षमता, हाम्रो इम्युनिटी बुस्टको लागि पनि एकदमै बेटर। गाइनो समस्या भनेको छ, आई थिङ्क यो गानो जाने भन्ने हुन्छ नि गाउँतिर, त्यो होला। ठुलो ठुलो सामानहरू उठाउनु भयो भने पेट दुख्ने, मान्छे कामै गर्न सक्ने, सुतिरहने हुन्छ नि, गानो जाने भन्छ, हो त्यस्तो समस्या नि राम्रो हुन्छ। एलर्जी, मधुमेहमा पनि राम्रो छ। र मुटु रोग र दिमागी समस्यामा यो सबभन्दा बेटर तपाईँको मेन्टल हेल्थको लागि मोरिन्जी पनि। यो 285 ml को बोतलमा उपलब्ध छ र यसलाई प्रकृतिको प्रथम फल भनिन्छ, मोरिन्डा सिट्रोफिलियालाई, यसको इतिहासमा जाँदाखेरि। त्यसरी यति भ्यालुएबल प्रोडक्ट छ। यो प्रोडक्ट सेवन गर्नुस्, फिल गर्नुस् एन्ड सेयर अल्सो। र यो यसको प्रोडक्टको बारेमा कुरा गर्न हिचकिचाहट पनि नमान्नुहोस्। अब स्पाइरुलिनामा गयौँ हामी। बच्चाहरूलाई चक्लेट चुसाउनुहुन्छ। हेर्नुहोस् त, सन् 1952 मा जापानबाट यसको व्यावसायिक उत्पादन सुरु भएको। WHO, वर्ल्ड हेल्थ अर्गनाइजेसन, अहिले हामी हरेक चिज WHO ले भनेको विश्वास गर्छौँ नि। ओमिक्रोन आयो अरे भन्नु, अस्ति कोही WHO ले भने, अनि नेपालमा पनि आयो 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 भन्ने हल्ला मिडियाले गरिरहेछ। मलाई जहाँसम्म लाग्छ प्लेन चढेर आयो, त्यति छिटो त आइपुग्दैन, हावाले पनि ल्याउँदैन त्यति छिटो त, कि त प्लेन चढेर आएको हुनुपर्छ।
अनि विश्व स्वास्थ्य सङ्गठनले के गरेको छ भने यसलाई स्पाइरुलिनालाई अब भविष्यको खाना, फुड अफ फ्युचर भनेर, अब भविष्यमा अहिलेको हाम्रो जीवनशैली, अल्छीपना, प्राकृतिक विनाश, खेतीपाती, जो कृषि क्षेत्रको व्यवस्था गरेको छ नि हामीले, यी सबै चिजलाई हेर्दाखेरि पछि भविष्यमा गएर चाहिँ अब एउटै खाना भनेको स्पाइरुलिना बच्नेछ। जस्तो एउटा खानाभित्र धेरै चिजहरू प्राप्त हुनेछ। तपाईँले केरा, स्याउ, अङ्गुर छुट्टा छुट्टै किनेर खान परेन, स्पाइरुलिना खाए पुग्यो। त्यसमा भएको सबै इलिमेन्ट्स, इन्ग्रेडियन्टहरू यसमा छ, त्यसमा भएको न्युट्रिसन सबै भ्याल्यु यसमा छ। अल इन वान भन्छ क्या यसमा। अहिले तपाईँहरूलाई पछाडि देखाउँछु, यति हास्यास्पद कुरो छ एउटा, तपाईँ अचम्म पर्नुहुन्छ। यसमा प्रोटिन, एमिनो एसिड, आइरन, म्याग्नेसियम, बिटा क्यारोटिन, क्याल्सियम, भिटामिन बी, एबी, B2, B6, क्लोरोफिल अनि जिएलए। सबभन्दा जिएलए भन्ने चिज, यदि बच्चाहरू आमाको दुध खान पाएको छैन, एउटा बच्चा 6-7 महिना हुँदै अर्को पेट गर्भमा रहन्छ नि, त्यस्तो बेलामा बच्चाहरूको दुध कटुवा भन्थ्यो हाम्रो गाउँतिर, गाउँले भाषामा दुध कटुवा हो। अनि त्यो अघिल्लो बच्चाको के हुन्छ, शारीरिक विकास राम्रोसँग भइरहेको हुँदैन दुध खान नपाउँदाखेरि। त्यस्तो बच्चाहरूलाई चाहिँ स्पाइरुलिना सेवन गराउनु भयो भने आमाको दुधबाट पाउने चिज स्पाइरुलिना छ। अनि क्लोरोफिल सबभन्दा यो हरियो खानाबाट, ग्रिन फुडबाट पाउँछ। अहिले त हामी ग्रिन फुड एकदमै कम खान्छ।